प्लान्ट डाइभर्सिटी। सो प्लान्ट डाइभर्सिटी भनेपछि यसमा सबैभन्दा पहिला हामी क्यारोलस लिनियसको बारेमा जानौँ। सबसे इम्पोर्टेन्ट भनेको त्यही हो। सो क्यारोलस लिनियस, क्यारोलस लिनियस। सो क्यारोलस लिनियसलाई के भनिन्छ? इज कन्सिडर्ड टु बी दी फादर अफ ट्याक्सोनोमी, फादर अफ ट्याक्सोनोमी भनिन्छ। सो ट्याक्सोनोमीको फादर कन्सिडर गरिन्छ कसलाई? क्यारोलस लिनियसलाई। ट्याक्सोनोमी भनेको सिम्पली के हो? ट्याक्सोनोमी भनेपछि यसमा हामी के पढ्छौँ भन्दाखेरि यसमा इन्क्लुड हुन्छ आइडेन्टिफिकेसन, त्यस पछाडि आउँछ हाम्रो नोमेनक्लेचर, आइडेन्टिफाई गरिसकेपछि त्यसको नामकरण गरिन्छ, सो नोमेनक्लेचर। त्यस पछाडि त्यसलाई क्लासिफाई गरिन्छ, क्लासिफिकेसन। सो यो तीनटा पोइन्ट अकर्स इनसाइड दि ट्याक्सोनोमी। सो फादर कसलाई भनिन्छ? क्यारोलस लिनियसलाई। त्यसै गरेर क्यारोलस लिनियसले के दिए? ही अल्सो गेभ दि बाइनोमियल सिस्टम अफ नोमेनक्लेचर। सो बाइनोमियल सिस्टम अफ नोमेनक्लेचर कसले दियो भने सोध्यो भने इट वाज गिभन बाई क्यारोलस लिनियस। ठिक छ। सो अब नेक्स्ट भन्दाखेरि हाम्रो अर्को साइन्टिस्टको नाम याद राख्नुपर्छ, एरिस्टोटल। एरिस्टोटल त सिम्पल भ्याल्यु। र एरिस्टोटल हामी के पनि भन्छौँ? फादर अफ टोटल बायोलोजी भन्छौँ, अथवा फादर अफ जुलोजी भन्छौँ। अल्सो इज कन्सिडर्ड टु बी द फादर अफ इम्ब्रोयोलोजी। सो यो सब याद राख्नु पर्यो। ठिक छ। निमोनिक्स याद राख्ने भने @बाजे। ठिक छ। हेर त बायोलोजी यो एरिस्टोटल भयो, जुलोजी र इम्ब्रोयो। नेक्स्ट भन्दाखेरि हाम्रो अर्को साइन्टिस्ट अब फादर अफ बोटनी कसलाई भनिन्छ भने सोध्यो भने फादर अफ बोटनी कसलाई भनिन्छ? थियोफ्रास्टस इज कन्सिडर्ड टु बी द फादर अफ बोटनी। ठिक छ। अब नेक्स्ट हाम्रो छ अर्को भनेपछि हामीले स्मलेस्ट ट्याक्सोन कसलाई भन्छौँ? स्मलेस्ट ट्याक्सोन भनेपछि हामी कसलाई भन्छौँ? स्पिसिसलाई भन्छौँ। हो, यो स्पिसिस कसले कोइन गरेको हो? जोन रेले। यो एकदम इम्पोर्टेन्ट हो। सो यति पोइन्टहरू याद राख्नुपर्छ है। अब नेक्स्ट भन्दाखेरि हाम्रो ट्याक्सोनोमिकल हायरार्की कुरा गरिहालौँ। ट्याक्सोनोमिकल हायरार्की है, हायरार्की। अब यसमा के हुन्छ भन्दाखेरि हाम्रो अर्डर याद राख्ने, सबैलाई सिम्पल न्युमेरिक्स थाहा होला यो, द्याट इज किप डिस और पट्स क्लिन, अदरवाइज फ्यामिली गेट सिक है। यो सबैलाई थाहा छ है। ट्याक्सोनोमिकल हायरार्की राख्ने सबसे सिम्पल यही हो। केबाट किङडम, डीबाट डिभिजन प्लान्टको लागि हैन, फाइलम एनिमल्सको लागि, सीबाट हाम्रो क्लास, त्यस पछाडि अर्डर, त्यस पछाडि फ्यामिलीको फ्यामिली भ्याल्यु, त्यस पछाडि जिनस र स्पिसिस। हेर त स्पिसिस के छ? स्मलेस्ट ट्याक्सोन हो। स्मलेस्ट ट्याक्सोन भन्ने सोध्यो भने पनि कुन हो? हाम्रो स्पिसिस हो। सो यो पनि याद राख्ने। कसले दिएका थिए? द स्पिसिस टर्म वाज कोइन्ड बाई जन रे। ओके। अब नेक्स्ट दुईटा किसिमको इन्टरेक्सन याद राख्नुपर्छ। एउटा हुन्छ सिम्प्याट्रिक, अर्को हुन्छ एलोप्याट्रिक। ठिक छ। हेर, सिम्प्याट्रिक, एलोप्याट्रिक। सिम मिन्स सेम जियोग्राफिकल एरियामा बस्ने स्पिसिसहरुमा सिम्प्याट्रिक हुन्छ भने डिफरेन्ट जियोग्राफिकल एरियामा बस्नेमा के अकर हुन्छ? एलोप्याट्रिक इन्टरेक्सन अकर हुन्छ। सो भनेपछि एउटै एरियामा छ भने एउटा स्पिसिस अर्को स्पिसिससँग रिप्रोडक्सन गर्न सक्ने प्रोबेबिलिटी भएको कारणले गर्दा यसमा हुन्छ दे आर इन दिस कन्डिसन अफ इन्टरेक्सन दे आर रिप्रोडक्टिभली आइसोलेटेड। के हुन्छ? रिप्रोडक्टिभली आइसोलेटेड हुन्छ भने यसमा चाहिँ के हुन्छ? दे आर जियोग्राफिक नै छुट्टै छ। ठिक छ। जियोग्राफिकल आइसोलेसन। ठिक छ। सो यो पनि याद राख्नु पर्यो। सेम जियोग्राफिकल एरिया भयो भने एउटा स्पिसिसले अर्को स्पिसिससँग यदि क्रस रिप्रोडक्सन गर्न सक्छ, त्यही भएर यिनीहरुमा के हुनु पर्यो? रिप्रोडक्टिभ आइसोलेसन हुनु पर्यो इन केस अफ सिम्प्याट्रिक कन्डिसन। ठिक छ। अर्को छ एलोप्याट्रिक, जसमा भनेको के हुन्छ? डिफरेन्ट जियोग्राफिकल एरिया है भनेपछि जियोग्राफिकल आइसोलेसन हुन्छ। सो यसरी डाइरेक्टली सोध्छ रिप्रोडक्टिभ आइसोलेसन अकर्स इन केस अफ विच काइन्ड अफ इन्टरेक्सन? सो सिम्प्याट्रिकमा अकर हुन्छ। अब नेक्स्ट हाम्रो भन्दाखेरि डिफरेन्ट काइन्ड्स अफ द बेसिस अफ क्लासिफिकेसन हुन्छ है। हाम्रो आर्टिफिसियल क्लासिफिकेसन छ। त्यसै गरेर हामीले अर्को पढ्छौं नेचुरल, र अर्को हाम्रो छ फाइलोजेनेटिक। यसको धेरै हैन, साइन्टिस्टको नाम र के को बेसिसमा याद राख्नुपर्छ। आर्टिफिसियल वाज गिवन बाइ कार्लस लिनियस। ठीक छ। अनि यसमा चाहिँ के आर्टिफिसियलमा के कुरा गरिन्छ भन्दाखेरि आउटर क्यारेक्टर्स अथवा फेनोटाइपिक क्यारेक्टर्स भनिन्छ हैन। बाहिरको क्यारेक्टर्सलाई भनिन्छ फेनोटाइपिक क्यारेक्टर्स। जस्तै फर एक्जाम्पलको लागि नम्बर एन्ड पोजिसन अफ द
पोजिसन अफ स्टामिन यो के भयो एउटा आउटर क्यारेक्टर्स भयो कुनै पनि फ्लावर अथवा प्लान्ट्सको है सो त्यसको बेसिस भनेको यो के हो आर्टिफिशियल बायोलोजिकल क्लासिफिकेसन नेक्स्ट भन्दाखेरि नेचुरल अब नेचुरलमा के भयो नेचुरल वाज गिभन बाई बेन्थम एन्ड हुकरले दिएको है बेन्थम र हुकरले दिएको यसमा चाहिँ के कुरा गरिन्छ नेचुरलमा मर्फोलोजीको साथसाथै इभोल्युसन पनि इन्क्लुड भयो मर्फोलोजी एज वेल एज द इभोल्युसन है मर्फोलोजी एज वेल एज द इभोल्युसन नेक्स्ट आयो हाम्रो फाइलोजेनेटिक सबसे इम्पोर्टेन्ट किन भन्दाखेरि यसमा जुन बेसिस लियो द्याट वाज इभोल्युसनरी सिक्वेन्स बेसिस द्याट वाज टेकन वाज इभोल्युसनरी सिक्वेन्स एन्ड द जेनेटिक रिलेसनसिप सो यसमा जेनेटिक लेभलमा गयो ठीक छ सो जेनेटिक रिलेसन र इभोल्युसनरी सिक्वेन्सको बारेमा कुरा गरौँ इन फाइलोजेनेटिक्स यसमा अर्को इम्पोर्टेन्ट हुन्छ यसमा अर्को इम्पोर्टेन्ट के हुन्छ भन्दाखेरि हाम्रो क्ल्याडिस्टिक्स भनेपछि इट इज द काइन्ड अफ द स्टडी जुनमा चाहिँ हामी के गर्छौँ इभोल्युसनरी ट्रीको स्टडी गर्छौँ अथवा इट इज बेस्ड अपन सोध्यो भने इभोल्युसनरी हिस्ट्री ठीक छ सो यसरी सोध्छ सो क्ल्याडिस्टिक्स भनेपछि के हुन्छ केमा डिपेन्डेन्ट छ इभोल्युसनरी हिस्ट्रीमा डिपेन्डेन्ट छ र यसमा इभोल्युसनरी सिक्वेन्स र जेनेटिक रिलेसनसिपको बारेमा कुरा गरिएको थियो अब हाम्रो छ डिफ्रेन्ट किङडम सिस्टमहरू छ सो सबैभन्दा पहिला छ हाम्रो टु किङडम सिस्टम है त्यस पछाडि आयो हाम्रो 3 किङडम सिस्टम त्यस पछाडि 4 किङडम सिस्टम र 5 किङडम सिस्टम सो र त 2 किङडम सिस्टम कसले दियो लिनियसले यसमा सिम्पली हाम्रो प्लान्ट र एनिमल इन्क्लुड थियो 3 किङडम सिस्टम कसले दियो 3 अर्नेस्ट हेक्कलले दियो नेक्स्ट भन्दाखेरि हाम्रो 4 किङडम सिस्टम कसले दियो इट वाज गिभन बाई कोपल्यान्ड 5 किङडम सिस्टम कसले दियो व्हाइट टेकरले है अब यसमा के इन्क्लुड थियो 2 किङडम सिस्टममा सिम्पली प्लान्ट र एनिमलिया भने अर्नेस्ट हेक्कलले के एड गरे प्रोटिस्टा एड गरे ठीक छ प्रोटिस्टा एड गरेका थिए नेक्स्ट छ कोपल्यान्ड 4 किङडम सिस्टममा के एड भयो मोनेरोन्स सो मोनेरोन्समा के इन्क्लुड हुन्छ भने पनि सोध्छ डाइरेक्टली मोनेरोन्समा के इन्क्लुड हुन्छ हाम्रो मोनेरोन्स भित्र अकर हुन्छ अल दि प्रोक्यारियोट्स सो प्रोक्यारियोटिक अर्गानिजम्सहरू के को अन्डरमा राखिन्छ मोनेरोन्सको अन्डरमा र व्हाइट टेकरमा अल्टिमेटली इन्क्लुड भयो माइकोटा भनेपछि फङ्गी इन्क्लुडेड भयो इन सेपरेट किङडम है सो यो भइहाल्यो अब नेक्स्ट छ भन्दाखेरि यसमा हाम्रो इम्पोर्टेन्ट भनेको 5 किङडम क्लासिफिकेसन केमा डिपेन्ड हुन्छ बेसिस के हो सो यसमा बेसिस कतिवटा हुन्छ 4 वटा बेसिसमा डिपेन्ड यो पनि डाइरेक्टली सोधेको क्वेसन हो ठीक छ सो हेर त 5 किङडम सिस्टममा कतिवटा बेसिसमा डिपेन्ड हुन्छ 4 वटा एउटा हुन्छ कम्प्लेक्सिटी अफ सेल अर्को हुन्छ कम्प्लेक्सिटी अफ अर्गानिजम अर्को हुन्छ हाम्रो मोड अफ न्युट्रिसन र अर्को हुन्छ हाम्रो मेजर इकोलोजिकल रोल सो यो हाम्रो 4 वटा बेसिसमा डिपेन्ड हुन्छ अनि सबसे इम्पोर्टेन्ट बेसिस भनेको मोड अफ न्युट्रिसन हो है सबसे बढी इम्पोर्टेन्ट बेसिस भनेको हाम्रो के हो मोड अफ न्युट्रिसन हो यो बिर्सिने हैन सबसे इम्पोर्टेन्ट भनेको यही हो मोड अफ न्युट्रिसन ठीक छ सो अब हामी कुरा गरौँ प्लान्ट किङडमको यो डिभिजनको बारेमा कसले दिएको भने सोध्यो भने चाहिँ इट वाज गिभन बाई ओस्टवाल्ड टिप्पो है यो डिभिजन कसले दिएको हो भन्दाखेरि ओस्टवाल्ड टिप्पो भन्ने साइन्टिस्टले दिएको हो यो पनि याद राखिहालौँ ठीक छ सो अब यहाँ हामी कुरा गर्दै जाउँ ठीक छ सबैभन्दा पहिला प्लान्ट किङडमलाई थ्यालोफाइटा र इम्ब्रोयोफाइटा के को बेसिसमा डिभाइड गर्न सकिन्छ अन द बेसिस अफ इम्ब्रोयो सो इम्ब्रोयो छ कि छैन भने इम्ब्रोयो छ भने इम्ब्रोयोफाइटा है प्रेजेन्ट छ भने प्रेजेन्ट छैन भने थ्यालोफाइटा त्यसै गरी इम्ब्रोयोफाइटालाई फर्दर डिभाइड गरिन्छ अन द बेसिस अफ भास्कुलर बन्डल प्रेजेन्ट भनेपछि ट्र्याकियोफाइटा भने एब्सेन्ट भनेपछि ब्रायोफाइटा ठीक छ नेक्स्ट भन्दाखेरि हाम्रो अब ट्र्याकियोफाइटालाई फर्दर डिभाइड गर्न सकिन्छ अन द बेसिस अफ प्रेजेन्स अर एब्सेन्स अफ सीड सो सीड प्रेजेन्ट छ भने हाम्रो स्पर्मेटोफाइटा छैन भने टेरिडोफाइटा ठीक छ नेक्स्ट भन्दाखेरि स्पर्मेटोफाइटामा सीड प्रेजेन्ट छ अब ट्रू फ्रुट डेभलप गर्छ कि फल्स फ्रुट डेभलप गर्छ त्यसको बेसिसमा ट्रू फ्रुट है अथवा फ्लावर प्रड्युस गर्ने कस्तो ट्रू फ्रुट अथवा फ्लावर प्रड्युस गर्छ भने त्यो गर्छ भने एन्जियोस्पर्म गर्दैन भने जिम्नोस्पर्म सो यो बेसिसको डिभिजनबाटै धेरैचोटि क्वेसन सोधिहाल्छ है सो ओस्टवाल्ड टिप्पोले दिएको हो है यसको पिडिएफ तपाईहरुले डक्टर लाइट पेजमा जाने हैन त्यहाँ गाइड भन्ने सेक्सन छ गाइड्समा पल सिरिजकैमा यो अपलोड हुनेछ है त्यहाँबाट डाउनलोड गर्दा हुन्छ ठीक छ सो त्यहाँबाट डाउनलोड गर्नु होला
सो अब हामी सुरु गरिहालौँ भाइरसको बारेमा है। सो भाइरस भनेपछि सबैभन्दा पहिला यसको इट इज डिराइभ फ्रम विच वर्ड भने सोध्यो भने चाहिँ ल्याटिन वर्ड भिरियनबाट डिराइभ भएको छ, जसको मिनिङ के हो भन्दाखेरि द्याट मिन्स पोइजन। ठिक छ, सो पोइजन हो। त्यस पछाडि यसको स्टडीलाई के भनिन्छ, भाइरोलोजी भनिन्छ। स्टडी अफ भाइरस इज कल्ड एज भाइरोलोजी, सिम्पल भ्यालु। र यसलाई हामी लिङ्क बिट्विन लिभिङ एन्ड नन लिभिङ थिङ्स भन्छौँ। लिभिङ र नन लिभिङ थिङ्सको बिचमा लिङ्क कसलाई भनिन्छ, भाइरसलाई कन्सिडर गरिन्छ। अनि खासमा भाइरस के हो, इट इज अ लिभिङ पार्टिकल है। यसलाई अर्गानिजम कन्सिडर गरिँदैन, लिभिङ के हो, हाम्रो पार्टिकल हो। एकदम इम्पोर्टेन्ट कुरा भयो है। सो यसलाई के भनिन्छ, हामी लिभिङ पार्टिकल भन्छौँ। सो अब हामी कुरा गरिहालौँ यसको, यसलाई लिङ्क बिट्विन लिभिङ एन्ड नन लिभिङ किन भनिन्छ भन्दाखेरि यसलाई त्यही भएर बायोलोजिकल पजल पनि भनिन्छ, बायोलोजिकल पजल भनिन्छ, किनभने दुवै लिभिङ र नन लिभिङ क्यारेक्टर सो गर्न सक्छ। मेन लिभिङ क्यारेक्टर र मेन नन लिभिङ क्यारेक्टर कुरा गरिहालौँ। सबैभन्दा पहिला छ हाम्रो मेन लिभिङ क्यारेक्टर। सो यसको सबैभन्दा इम्पोर्टेन्ट लिभिङ क्यारेक्टर भनेको के हो भन्दाखेरि प्रेजेन्स अफ जेनेटिक मेटेरियल। सो डिएनए अथवा आरएनए, अर नट एन्ड, डिएनए अथवा आरएनए। अर्को यो भनेको मेन लिभिङ क्यारेक्टर भयो है, डिएनए अथवा आरएनए। भनेपछि अर्को यसको हुन्छ मेन नन लिभिङ क्यारेक्टर, मेन नन लिभिङ क्यारेक्टर। सो मेन नन लिभिङ क्यारेक्टर भनेपछि यो चाहिँ के हुन्छ, क्रिस्टलाइज हुन्छ आउटसाइड दि होस्ट बडी, क्रिस्टलाइज हुन्छ आउटसाइड दि होस्ट बडी। सो भनेपछि नन लिभिङ जस्तो क्यारेक्टर सो गरिरहेछ। सो र त डिएनए आरएनए भनेपछि मेन लिभिङ क्यारेक्टर, क्रिस्टलाइजिङ प्रपर्टी भनेपछि मेन नन लिभिङ क्यारेक्टर। अरू इम्पोर्टेन्ट प्रपर्टीहरू जस्तै यसमा के हुन्छ भन्दाखेरि मेन लिभिङ क्यारेक्टर के हुन्छ यसको भन्दाखेरि अर्को लिभिङ क्यारेक्टर हुन्छ, इट इज अब्लिगेट प्यारासाइट। अब्लिगेट प्यारासाइट भनेपछि प्यारासाइटिक मोड अफ न्युट्रिसन सो गर्ने हो है। अब यो भनेपछि होस्ट बाहिर बाँच्नै सक्दैन है, होस्ट बाहिर बाँच्न सक्दैन। नेक्स्ट अर्को यसको नन लिभिङ प्रपर्टी भनेपछि यसले मेटाबोलिजम सो गर्न सक्दैन। मेटाबोलिजम दुईवटा किसिमको हुन्छ, सबैलाई थाहा छ, क्याटा र एना। क्याटाबोलिजम र एनाबोलिजम। सो क्याटा भनेको के हुन्छ, ब्रेकडाउन। सो भनेपछि रेस्पिरेसन, रेस्पिरेसन भनेको एउटा क्याटाबोलिक प्रोसेस हो भने। एना मिन्स फर्मेसन, क्याटाबाट काटा याद राख्ने। सो काटाबाट ब्रेकडाउन भयो, ब्रेकडाउनबाट एनर्जी प्रड्युस गर्न सकिन्छ भने एनाबोलिजम भनेपछि फुड फर्मेसन गर्ने प्रोसेस हो। ठिक छ, नेक्स्ट अब हामी कुरा गरिहालौँ। नेक्स्ट हामी कुरा गरौँ अब यसको डिफ्रेन्ट अर्गानिजम्सलाई एट्याक गर्यो भने के नाम हुन्छ। सो भाइरस जसले प्लान्टलाई एट्याक गर्छ भने त्यसलाई के हुन्छ, सिम्पली भइहाल्यो फाइटोफेज। सो पछाडि के इन्क्लुड गरिन्छ, जसले एट्याक गर्छ त्यसलाई हामी फेज इन्क्लुड गरिदिने हो, सिम्पल भ्याल्यु। नेक्स्ट भन्दाखेरि यदि एनिमललाई गर्छ भने, एनिमललाई गर्छ भने जूफेज, जूफेज। ठिक छ, त्यसै गरेर अर्को हाम्रो छ ब्याक्टेरिया। ब्याक्टेरियालाई गर्यो भने, ब्याक्टेरियाले गर्यो भने ब्याक्टेरियोफेज। एकदम इम्पोर्टेन्ट यही हो है, ब्याक्टेरियोफेज। त्यस पछाडि हाम्रो नेक्स्ट यदि इकोलाई, इकोलाईलाई गर्छ भने के हो हाम्रो कोलिफेज। ठिक छ, कोलिफेज। त्यस पछाडि हाम्रो छ फङ्गाईलाई गर्यो भने, फङ्गाई के को अन्डरमा आउँछ, माइकोटा। सो यसलाई भनिन्छ माइकोफेज, माइकोफेज। त्यस पछाडि हाम्रो अर्को हुन्छ इस्ट। इस्ट भनेपछि के हुन्छ, यसबाट जाइमेज इन्जाइम। सो जाइमोफेज, जाइमोफेज। त्यसै अर्को हुन्छ हाम्रो सायनो ब्याक्टेरिया। त सायनो ब्याक्टेरिया भनेपछि सिम्पली भइहाल्यो सायनोफेज, सायनोफेज। ठिक छ, सो यसै अनि अर्को अल्गी बाँकी बसेछ। अल्गी भनेपछि हाम्रो के हुन्छ, फाइकोफेज, फाइकोफेज। सो यति इम्पोर्टेन्ट भनेको यो सोधेको छ एकचोटि है। सो यो याद राख्दा हुन्छ। अब हाम्रो भनेको चाहिँ डिफ्रेन्ट सेपहरूको बेसिसमा। ठिक छ, स्मलेस्ट लार्जेस्ट कुनको भन्दाखेरि स्मलेस्ट भनेको हाम्रो कोलिफेज भ्याल्यु। सो कोलिफेज इज द स्मलेस्ट भाइरस। स्मलेस्ट भाइरस भन्ने सोध्यो भने इट इज द कोलिफेज। अब दुईटा हुन्छ, एउटा हुन्छ स्मलेस्ट, स्मलेस्ट प्लान्ट भाइरस, स्मलेस्ट प्लान्ट भाइरस। अर्को हुन्छ स्मलेस्ट एनिमल भाइरस, एनिमल भाइरस। कसरी याद राख्नु पर्यो। सो प्लान्ट भाइरस भनेपछि, प्लान्ट भन्दाखेरि हामीले एउटा मात्र इम्पोर्टेन्ट याद राख्ने, टोब्याको है। हामीले जहिले पनि प्लान्ट भाइरस भनेपछि नर्मली पढ्ने भनेको टोब्याको मोजेक भाइरस हो। सो यहाँ पनि के हुन्छ, प्लान्ट भन्ने बित्तिकै टोब्याको, तर मोजियाकको साटो नेक्रोसिस, टोब्याको नेक्रोसिस भाइरस। अनि स्मलेस्टको एसबाट स्याटेलाइट। सो स्याटेलाइट टोब्याको मोजियाक भाइरस भनेपछि स्मलेस्ट प्लान्ट भाइरस भने एनिमलमा हुने मुख्रा, द्याट इज फुट एन्ड माउथ, फुट एन्ड माउथ भाइरस अफ क्याटल भनिन्छ। फुट एन्ड माउथ भाइरस अफ क्याटल इज द स्मलेस्ट एनिमल भाइरस। अब लार्जेस्ट प्लान्ट छ, लार्जेस्ट प्लान्ट भाइरस कुन हो र लार्जेस्ट एनिमल भाइरस कुन हो। अथवा तिमीलाई कम्प्लेक्स एनिमल पनि सोध्यो भने। ठिक छ, सो कम्प्लेक्स पक्स। ठिक छ, पी र एक्स
पक्स पक्स भनेपछि लार्जेस्ट र कम्प्लेक्स एनिमल भाइरस हो भने लार्जेस्ट हाम्रो लङ्गेस्ट प्लान्ट भाइरसमा लङ्गेस्ट हो लङ्गेस्ट प्लान्ट भाइरसमा चाहिँ के हुन्छ भन्दाखेरि लङ्गेस्ट प्लान्ट भाइरसमा साइट्रस ट्रिस्टेजा भाइरस हो सो यति हाम्रो याद राख्नुपर्ने कुरा भयो ठीक छ अब नेक्स्ट हाम्रो एउटा इम्पोर्टेन्ट छ जस्तै भाइरल मल्टिप्लिकेसन कसले इन्हिबिट गर्छ भन्दाखेरि इट इज इन्हिबिटेड बाई अक्सिन सो अक्सिन जता प्रेजेन्ट छ त्यसमा भाइरल इन्फेक्सन हुन सक्दैन त्यही भएर पुरै प्लान्ट बडीमा इन्फेक्सन फैलिए तापनि त्यसको एपिकल पार्टमा अथवा एपिकल मेरिस्टेममा भाइरसले एट्याक गर्न सक्दैन किन अक्सिनले के गर्छ भाइरल मल्टिप्लिकेसन हुन दिँदैन त्यही भएर यहाँ भाइरस फ्री प्लान्ट प्रड्युस गर्नु छ भने हामीले कुन कल्चर गर्छौँ भने सोध्यो भने चाहिँ सुट एपेक्स कल्चर गर्छौँ यो एकदम इम्पोर्टेन्ट कुरा हो ठीक छ अब नेक्स्ट हाम्रो कुरा गरौँ नेक्स्ट हाम्रो सेपको बेसिसमा ठीक छ सो सेपको बेसिसमा डिफ्रेन्ट फर्म हुन्छ एउटा हुन्छ ब्रिक सेप्ड सो ब्रिकले प्वाक्क हान्यो सो स्मल पक्स है ब्रिकले हानेपछि कार्टुनहरुमा के देखाउँछ यसरी एउटा टुटुलो निस्किन्छ सो यसरी याद राख्नुहुन्छ चाहिँ स्मल पक्स ठीक छ नेक्स्ट भन्दाखेरि हाम्रो रड सेप्ड जस्तै @ रड टोब्याको मोजियाक भाइरस भाइरसको अर्को इम्पोर्टेन्ट कुरा भनेको यो के हुन्छ न्याकेट किन हुन्छ भन्दाखेरि यसमा इन्भेलप छैन इन्भेलप अहिले के हो भनेर हामी कुरा गरिहाल्छौँ इन्भेलप एब्सेन्ट छ इन द टोब्याको मोजियाक भाइरस ठीक छ यो इम्पोर्टेन्ट याद राख्नु पर्यो नेक्स्ट हामी कुरा गरौँ टेडपोल जस्तो स्ट्रक्चर भनेको @TB बाट ब्याक्टेरियोफेजबाट पनि इम्पोर्टेन्ट कुराहरू छ भनेपछि यसमा के हुन्छ टेल फाइबर्सहरु प्रेजेन्ट हुन्छ ओके न यसमा हुन्छ टेल फाइबर्स भनेपछि कस्तो हुन्छ टेल फाइबर्स कतिवटा हुन्छ 6 वटा हुन्छ टेल फाइबर्स 6 वटा प्रेजेन्ट हुन्छ यो टेल फाइबर्समा इट कन्टेन्स द लाइसोजाइम इन्जाइम प्रेजेन्ट हुन्छ इन द टेल फाइबर्स यसले के गर्छ भन्दाखेरि होस्ट सेल भित्र पेनिट्रेट गर्न हेल्प गर्छ ठीक छ यसले के गर्छ होस्ट सेल भित्र पेनिट्रेट गर्न हेल्प गर्छ कसले लाइसोजाइम इन्जाइम यसै सोच ब्याक्टेरियोफेज कसरी होस्ट सेल भित्र पेनिट्रेट गर्न सक्छ इजिली भन्दाखेरि यसले टेल फाइबर्समा लाइसोजाइम इन्जाइम क्यारी गर्छ जसले के गर्छ फेसिलिटेट्स द पेनिट्रेसन अफ द फेज इन्टु द होस्ट सेल एकदम इम्पोर्टेन्ट नेक्स्ट भन्दाखेरि अब हाम्रो बुलेट सेप्ड ठीक छ बुलेट सेप्ड भनेपछि हाम्रो के हुन्छ रेबिज भाइरस सो रेबिज भाइरस के हुन्छ कुकुरले टोकेर हुन्छ कुकुरको दाँत कस्तो हुन्छ यसरी याद बुलेट जस्तो हुन्छ सो बुलेट सेप्ड भइहाल्यो सो हाम्रो रेबिज कुकुरले गर्दा हुन्छ बुलेट सेप्ड सो बुलेट सेप्ड रेबिज भाइरस भ्याल्यु नेक्स्ट एउटा बाँकी छ हाम्रो स्फेरिकल सेप्ड भनेपछि स्फेरिकल भनेपछि हाम्रो इन्फ्लुएन्जा भाइरस ठीक छ यो भ्याल्यु अब हामी कुरा गरिहाल्यौँ स्ट्रक्चर अफ भाइरसको बारेमा स्ट्रक्चर अफ भाइरसको स्ट्रक्चर कस्तो हुन्छ भन्दा सिम्पली यदि हामी भाइरस बनाउँछौँ नि यसरी बाहिरपट्टि यो भयो इन्भेलप त्यो भित्र भयो यसको एउटा क्याप्सिड भित्र भयो यसको एउटा न्युक्लियोइड ठीक छ यो भयो हाम्रो के बिचमा के भयो न्युक्लियोइड ठीक छ त्यसलाई घेरेर राख्ने कसले गर्छ क्याप्सिड भनेको केबाट फर्मेसन हुन्छ सोध्यो भने इट इज अ प्रोटिनबाट फर्मेसन हुन्छ प्रोटिन कोट यसको युनिट के हो युनिट अफ क्याप्सिड भने सोध्यो भने युनिट इज क्याप्सोमर ठीक छ अनि यो क्याप्सिडले केमा हेल्प गर्छ भन्दाखेरि होस्ट स्पेसिफिकेसनमा हेल्प गर्छ होस्टलाई स्पेसिफाई गर्न हेल्प गर्छ नेक्स्ट छ हाम्रो सबसे बाहिरपट्टिको इन्भेलप पनि केबाट फर्मेसन भएको हुन्छ भन्दाखेरि हाम्रो प्रोटिनबाट केबाट फर्मेसन भएको हुन्छ यो पनि प्रोटिनबाट फर्मेसन हुन्छ कस्तो भाइरसमा छ भने भाइरल प्रोटिनबाट फर्मेसन हुन्छ यसको युनिट के हो यसको युनिटलाई भनिन्छ पेप्लोमर सो युनिट अफ इन्भेलप को प्रोटिन पेप्लोमर क्याप्सोमरको क्याप्सिडको क्याप्सोमर सिम्पल भ्याल्यु है सो नेक्स्ट बिचमा हाम्रो के हुन्छ न्युक्लियोइड हुन्छ यति हो हाम्रो सिम्पल स्ट्रक्चर अफ द प्रोटिन अब अर्को हुन्छ एउटा इम्पोर्टेन्ट कुरा इन्टरफेरोन भनेपछि सपोज हामी भर्टिब्रे नै हो है सो भर्टिब्रे छ हैन हाम्रो बडी भित्र हाम्रो बडी हो यो हाम्रो बडी भित्र के भयो भन्दाखेरि अब भाइरसले एट्याक गर्यो हाम्रो बडी भित्र के गर्यो भाइरसले एट्याक गर्यो
सो भाइरसले एट्याक गर्ने बित्तिकै हाम्रो बडीलाई के गरिरहेछ, भाइरस छिर्यो। भाइरसले के गर्यो भन्दाखेरि हाम्रो बडीलाई इन्टरफेयर गर्यो। के गर्यो, इन्टरफेयर। सो इन्टरफेयर गरेको बापत भर्टिब्रेले के गर्छ, प्रड्युस गर्छ केमिकल। त्यो केबाट बनेको हुन सक्छ, इट इज मेड फ्रम ग्लाइकोप्रोटिन अथवा सिम्पल प्रोटिन। ठीक छ, ग्लाइकोप्रोटिन अथवा प्रोटिनबाट बनेको प्रोटिन केमिकल निकाल्यो, त्यसलाई नै हामी के भन्छौँ, इन्टरफेरेन्स। सिम्पल भयो। जब हाम्रो बडीमा भाइरल इन्फेक्सन हुन्छ भनेपछि भाइरसले के गरिरहेछ, हाम्रो बडीभित्र इन्टरफियर गरिरहेछ। त्यसको अपोजिटमा हाम्रो बडीले केमिकल निकाल्छ जुन चाहिँ ग्लाइकोप्रोटिन एसियस अथवा प्रोटिन एसियस हुन्छ। द्याट इज कल्ड एज इन्टरफेरोन। इन्टरफियर गरेको बापत इन्टरफेरोन, यसरी याद राख्न सकिन्छ। र इन्टरफेरोन भनेपछि चाहिँ स्पिसिजमा डिपेन्डेन्ट हुने हो, कुनै भाइरसको लागि स्पेसिज हुँदैन। ठिक छ, सो स्पेसिज स्पेसिफिक हुन्छ, कुनै भाइरसको लागि स्पेसिफिक हुँदैन। नट भाइरस स्पेसिफिक, यो कुरा बिर्सिनु भने। ठिक छ, स्पिसिजको लागि मात्र स्पेसिफिक भनेपछि एउटा स्पेसिजले एउटा किसिमको इन्टरफेरोन निकाल्न सक्छ। अब नेक्स्ट हाम्रो सबसे कन्फ्युजिङ पार्टमा हो। ठिक छ, द्याट इज भाइरियोन, प्रियोन, भाइरुसोइड्स, भाइरोइड्स। धेरैजना कन्फ्युजन छ। सो यसरी याद राख्न सकिन्छ, भिरियोन, अन भनेपछि इन्फेक्सन कज गर्छ। ठिक छ, सो भनेपछि यसमा दुवै कुरा प्रेजेन्ट हुन्छ, प्रोटिन र न्युक्लिक एसिड। न्युक्लिक एसिड भनेपछि प्रोटिन र न्युक्लिक एसिड हुन्छ। इट इज द म्याच्योर फर्म अफ द भाइरस जसले इन्फेक्सन कज गर्न सक्छ है। म्याच्योर फर्म किनभने प्रोटिन र न्युक्लिक एसिड, अनि इट कजेज द इन्फेक्सन, यसले इन्फेक्सन कज गर्न सक्छ। भाइरुसोइड्स नन इन्फेक्सियस, भाइरुसोइड्स नन इन्फेक्सियस। तर भाइरोइड्स भनेपछि चाहिँ यसमा के हुन्छ, न्युक्लिक एसिड मात्र प्रेजेन्ट हुन्छ। न्युक्लिक एसिड मात्र प्रेजेन्ट हुन्छ भने प्रियोनमा मात्र प्रोटिन प्रेजेन्ट हुन्छ है। न्युक्लिक एसिड मात्र प्रेजेन्ट भाइरियोड्स, प्रोटिन मात्र प्रेजेन्ट प्रियोन। अब प्रियोन भनेपछि प्रेम याद राख्ने, प्रेममा परेपछि पार्किन्सन भन्ने मान्छे म्याड भयो। यसले कज गर्ने दुईटा डिजिज। ठिक छ, पार्किन्सन दुईटा डिजिज भनेपछि एउटा भयो पार्किन्सन, अर्को भयो म्याड। एउटा भयो पार्किन्सन, अर्को भयो म्याड। सो यो याद राख्न सकिन्छ। ठिक छ, सो अब यसले कज गर्ने डिजिज भनेपछि पार्किन्सनबाट पार्किन्सनिजम र म्याडबाट म्याड काउ डिजिज। कसले कज गर्ने रहेछ, प्रियोनले। ठिक छ, प्रेममा परेर पार्किन्सन म्याड भयो। ठिक छ, नेक्स्ट भन्दाखेरि हाम्रो भाइरियोड भनेपछि के हो, न्युक्लिक एसिड मात्र प्रेजेन्ट हुन्छ र यसले कज गर्छ पर्सिस्टेन्स। डीलाई उल्टो गरेर पी हुन्छ, पर्सिस्टेन्ट इन्फेक्सन भनेपछि के हुन्छ, निको नहुने अनि छिनछिनमा लागिराख्ने। एन्ड इट इज द स्मलेस्ट इन्फेक्सियस एजेन्ट भनेर सोध्यो भने पनि के हुन्छ, द्याट इज हाम्रो भाइरोइड्स हुन्छ। सिम्पल भयो। अब नेक्स्ट भन्दाखेरि नेक्स्ट हामी कुरा गरिहालौँ सेन्ट्रल डगमा सबैलाई थाहा नै छ। डिएनएबाट फर्मेसन भयो। डिएनएबाट के फर्मेसन भयो भन्दाखेरि हाम्रो आरएनए पनि कस्तो खालको, मेसेन्जर आरएनए, त्यस पछाडिबाट प्रोटिनको फर्मेसन हुन्छ। सो डिएनएबाट आरएनए बन्ने प्रोसेसलाई हामी भन्छौँ ट्रान्सक्रिप्सन। आरएनएबाट प्रोटिनबाट फर्मेसन हुन्छ भने ट्रान्सलेसन। ठिक छ, सिम्पल भ्याल्यु। अब डिएनएबाट आरएनए बनिरहेछ ट्रान्सक्रिप्सन, उल्टो बनिरहेछ भने रिभर्स ट्रान्सक्रिप्सन। केमा अकर हुन्छ सोध्यो, केमा अकर हुन्छ, इक्जाम्पल भन भनेर सोध्यो भने इक्जाम्पल रेट्रोभाइरसमा अकर हुन्छ रिभर्स ट्रान्सक्रिप्सन। कसरी याद राख्ने, आरइटिआर डाइरेक्टली रिभर्स ट्रान्सक्रिप्सनको अगाडिको इनिसियल्स लिने, रेट्रोभाइरसमा अकर हुन्छ। नेक्स्ट अब हाम्रो इक्जाम्पल्सहरू आयो, एनिमल भाइरस, प्लान्ट भाइरस। ठिक छ, नर्मल कुरा गरौँ। नर्मली एनिमल भाइरसमा डिएनए हुन्छ, जेनेटिक मेटेरियल, प्लान्टमा आरएनए हुन्छ। डिएनए पनि म्याक्सिमम केसमा डबल स्ट्यान्डर्डै रहन्छ। ठिक छ, भने आरएनए म्याक्सिमम केसमा सिंगल स्ट्यान्डर्ड रहन्छ। सो पहिला डबल स्ट्यान्डर्ड डिएनए एनिमलमा पढौँ। ठिक छ, एनिमलमा अकर हुने भनेको स्मल अथवा सानो, याद राख्न सक्छौँ किन, स्मल अथवा सानो। चिकन, कुकरमा बोइल गरेर खाने मान्छे
पापी हुन्छ। ठीक छ, याद राख्ने। यसरी स्मल अथवा सानो भनेपछि भइहाल्यो यहाँबाट स्मल पक्स। सानोबाट हामीले याद राख्न सक्छौँ साइनोफेज, साइनोफेज। चिकनबाट चिकन पक्स। ठीक छ, कुकरबाट सीओबाट कोलीफेज, कोलीफेज। अब कोलीफेजको कुन दुईटा मात्र फर्म हुन्छ भन्दाखेरि डबल स्ट्यान्डर्डमा, दैट इज टी र ल्याम्डा। ठीक छ, यहाँ लेखिहाले साइडमा, दैट इज कोलीफेज यदि पाई इन्टु 174 टाइपको सोध्यो भने दैट इज सिंगल स्ट्यान्डर्ड डीएनए मा अकर हुन्छ भने टी र ल्याम्डा फर्म अफ द कोलीफेज अकर्स इन केस अफ डबल स्ट्यान्डर्ड डीएनए। ठीक छ, अब बी बाट दुईटा कुरा याद राख्ने। ठीक छ, एउटा ब्याक्टेरियोफेज, ब्याक्टेरियोफेज। अर्को याद राख्ने हेपाटाइटिसको बी फर्म, हेपाटाइटिसको बी फर्म। ठीक छ, अनि नेक्स्ट भन्दाखेरि अब हाम्रो खाने मान्छे पापी, पापीबाट ह्युमन पापिलोमा भाइरस, ह्युमन पापिलोमा भाइरस। ठीक छ, भइहाल्यो। हेर त डबल स्ट्यान्डर्डको याद राख्ने भइहाल्यो। डबल स्ट्यान्डर्डमा स्मल सानो चिकन कुकरमा बोइल गरेर खाने मान्छे पापी हुन्छ, सिम्पल याद राख्ने। सो स्मलबाट स्मल पक्स, साइनोबाट साइनोफेज अकर हुन्छ, एकदम इम्पोर्टेन्ट, धेरै सोधेको यो हो। चिकन पक्स अनि त्यसै कुकरबाट कोलीफेज, यो पनि याद राख्ने। कोलीफेजको टी र 5 मात्र, ल्याम्डा के हुन्छ भन्दाखेरि डबल स्ट्यान्डर्ड भनेपछि पाई इन्टु 174 टाइपको चाहिँ सिंगल स्ट्यान्डर्ड डीएनए हुन्छ। बीबाट ब्याक्टेरियोफेज, हेपाटाइटिस बी भने हाम्रो के हुन्छ पापीबाट ह्युमन पापिलोमा भाइरस हुन्छ, सिम्पल हो। अब प्लान्टको सिंगल स्ट्यान्डर्ड आरएनए हुन्छ है। प्लान्टमा नर्मली के हुन्छ सिंगल स्ट्यान्डर्ड आरएनए, यो एउटा माकर हुन्छ टोब्याको मोजियाक भाइरस, केमा अकर हुँदो रहेछ टोब्याको मोजियाक भाइरसमा अकर हुँदो रहेछ। ठीक छ, अब बाँकी हाम्रो याद राखौँ, एउटा भयो डबल स्ट्यान्डर्ड डीएनए, एउटा भयो डबल स्ट्यान्डर्ड डीएनए। डबल स्ट्यान्डर्ड डीएनए केमा प्लान्ट, प्लान्टमा तीनटा मात्रै हुन्छ। प्लान्ट भनेको एउटा भयो काउली फ्लावर, एउटा भयो हाम्रो मिराबिलिस, मिराबिलिस भनेको 4 o'clock प्लान्ट। नेक्स्ट अर्को अब हाम्रो डलिया, यो तीनटैको मोजियाक भाइरस, मोजियाक भाइरस। र यसबाट सबसे इम्पोर्टेन्ट भनेको यो हो काउली फ्लावर, किनभने यसबाट सोधिन्छ, यसलाई पनि भनिन्छ कौलिमो भाइरस। सो कौलिमो भाइरसमा के गर्नुहुन्छ डबल स्ट्यान्डर्ड डीएनए, इट इज अ प्लान्ट भाइरस जसमा डबल स्ट्यान्डर्ड छ, एकदम इम्पोर्टेन्ट। ठीक छ, अब हाम्रो सिंगल स्ट्यान्डर्ड आरएनए एनिमलमा, एनिमलमा। ठीक छ, सो सिंगल स्ट्यान्डर्ड भनेपछि एउटा त हामीले एसएसबाट स्फेरिकल सेप्ट पनि याद राख्न सक्छौँ, इन्फ्लुएन्जा भाइरस आउँछ। कसै गलत कुराको इन्फ्लुएन्समा आउने बित्तिकै एड्स, त्यस पछाडि हाम्रो यदि एड्स अनि सार्स कोरोना भाइरस, सार्स। ठीक छ, सार्स कोरोना पनि के हो हाम्रो, यो सोध्यो भने भइहाल्यो। एड्स भनेपछि हाम्रो सिंगल स्ट्यान्डर्ड, किन इन्फ्लुएन्जा भनेपछि इन्फ्लुएन्स याद राख्न सकिन्छ, कसैको गलतको इन्फ्लुएन्समा आयो भने एड्स, कोही कोरोना लागेको मान्छेको इन्फ्लुएन्समा आयो भने सार्स कोरोना भाइरस है, कुकुरको इन्फ्लुएन्समा आयो भने रेबिज भाइरस, स्किन डिजिज भएको मान्छेको इन्फ्लुएन्समा आयो भने मिजल्स मम्स, रुगा लागेको मान्छेमा आयो भने राइनो भाइरस, मस्क्युटोकोमा आयो भने येल्लो फिभर, त्यसै गरेर डेङ्ग्यू। ठीक छ, अनि अल फर्म अफ हेपाटाइटिस एक्सेप्ट फर बी, हेपाटाइटिस बी भनेपछि चाहिँ केमा अकर हुन्छ, हामीले अघि भनिहाल्यौँ डबल स्ट्यान्डर्ड डीएनए एनिमल भाइरस हो भने एक्सेप्ट फर हेपाटाइटिस बी, बाँकी अल के हुन्छ सिंगल स्ट्यान्डर्ड आरएनए। यसो याद राख्ने, कसैको इन्फ्लुएन्समा आयो भनेर गलत मान्छेको इन्फ्लुएन्समा एड्स, कोरोना लागेको कोरोना हैन, स्किन डिजिज रुगा लागेको है, मच्छरको इन्फ्लुएन्समा र कुकुरको इन्फ्लुएन्समा, यसरी याद राख्न सकिन्छ इन्फ्लुएन्जाबाट। इन्फ्लुएन्जा भनेपछि स्फेरिकल फर्ममा हो हैन, सो इन्फ्लुएन्जा भाइरस पनि त्यसरी याद राख्न सकिन्छ। अनि अर्को सोध्छ हामीलाई डबल स्ट्यान्डर्ड आरएनए, डबल स्ट्यान्डर्ड आरएनए केमा अकर हुन्छ, सो माइकोफेज। सो बिर्सिनै नहुने भनेको एउटा माइकोफेज हो डबल स्ट्यान्डर्ड आरएनएमा अकर हुने। त्यसै गरेर सिंगल स्ट्यान्डर्ड डीएनए केमा अकर हुन्छ, कोलीफेज, कोलीफेज, कोलीफेज पाई इन्टु 174। ठीक छ, नेक्स्ट हाम्रो बिर्सिनै नहुने भनेको हाम्रो कौलिमो भाइरस, कौलिमो भाइरस भनेको डबल स्ट्यान्डर्ड डीएनए
ठीक छ। अनि अर्को हुन्छ हाम्रो सायनोफेज, नबिर्सिने सायनोफेज डबल स्ट्यान्डर्ड डिएनए, डबल स्ट्यान्डर्ड डिएनए, ठीक छ। त्यस पछाडि हाम्रो नेक्स्ट अर्को बिर्सिने भने ब्याक्टेरियोफेज, ब्याक्टेरियोफेजमा पनि के हुन्छ, डबल स्ट्यान्डर्ड डिएनए हुन्छ ब्याक्टेरियोफेज। अर्को इन्फ्लुएन्जा, इन्फ्लुएन्जा पनि बिर्सिने नहुने सिंगल स्ट्यान्डर्ड आरएनए, एउटा एडिनोफेज अथवा एडिनो भाइरस भनेको पनि हाम्रो डबल स्ट्यान्डर्ड डिएनए हो, डी डी डी, यसरी याद राख्न सकिन्छ। एडिनो भाइरसमा पनि डबल स्ट्यान्डर्ड डिएनए हुन्छ, यसरी याद राख्ने हो, ठीक छ। सो अब हामी कुरा गरौँ यसको डिफ्रेन्ट साइकलहरूको बारेमा। डिफ्रेन्ट मल्टिप्लिकेसन साइकलको बारेमा कुरा गरौँ। सो के छ, दुईटा हुन्छ, एउटा हुन्छ लाइटिक, अर्को हुन्छ लाइसोजेनिक। लाइटिक र लाइसोजेनिक दुईटा किसिमको के हुन्छ भन्दाखेरि हाम्रो मल्टिप्लिकेसन साइकल प्रेजेन्ट हुन्छ। सो हेर त, लाइटिकबाट हामीले लाइसिस याद राख्ने। सो यसमा के हुन्छ, भाइरुलेन्ट भाइरस प्रेजेन्ट हुन्छ, जसले के गर्छ, होस्ट सेललाई के गरिदिन्छ, लाइसिस ब्रेकडाउन गरिदिन्छ भने। लाइसोजेनिक भनेपछि यसमा चाहिँ के हुन्छ, जुन भाइरल न्युक्लिक एसिड हुन्छ है, भाइरल न्युक्लिक एसिड हुन्छ, त्यो होस्ट न्युक्लिक एसिडसँग इन्कर्पोरेट भन्छ। सपोज यो ब्याक्टेरिया हो, ब्याक्टेरियाको भित्र यदि यो हाम्रो त्यसको के भयो भन्दाखेरि डिएनए पार्ट भयो भने, अनि सपोज यो हाम्रो के आयो, भाइरस आयो, अनि यो भाइरससँग यसको यो पार्ट हो जेनेटिक मेटेरियल, यसले के गर्छ, आफ्नो यसलाई इन्कर्पोरेट गर्छ। सो भनेपछि यस्तो खालको बनायो, ठीक छ, यसरी इन्कर्पोरेट गर्छ। अब जब यो मल्टिप्लाई गर्यो त्यो बेला के हुन्छ, जेनेटिक मेटेरियल पनि यसरी मल्टिप्लाई हुन्छ हैन, होस्टलाई नमारिकन के गर्यो, यसरी मल्टिप्लाई हुन्छ, ठीक छ। सो यसमा भनेपछि लाइसोजेनिकमा भाइरस इनएक्टिभ फर्ममा प्रेजेन्ट हुन्छ भनेपछि मार्दैन, भाइरुलेन्ट हुँदैन। सो त्यसलाई के भनिन्छ भन्दाखेरि टेम्परेट फेज अथवा प्रोफेज भनिन्छ, प्रोभाइरस चाहिँ पनि भनिन्छ। अब यसमा दुईटा कुरा याद राख्ने, कसले सो गर्छ। सपोज हाम्रो कोलिफेज आयो, कोलिफेजको लाइटिकबाट टी फर्मले सो गर्छ कोलिफेजको भने, लाइसोजेनिकमा चाहिँ ल्याम्डा फर्मले सो गर्छ। यसो याद राख्ने, टी फेज कोलिफेजको, ल्याम्डा फेज कोलिफेजको, लाइसोजेनिक सो गर्छ। सो अब हामी नेक्स्ट कुरा गरौँ ब्याक्टेरियाको बारेमा। ब्याक्टेरियाको स्टडीलाई हामी के भन्छौँ, ब्याक्टेरियोलोजी भन्छौँ। के भन्छौँ, ब्याक्टेरियोलोजी भन्छौँ। अब यसमा यो भनेको के हो, इट इज द सिम्पलेस्ट, यो प्रिमिटिभ पनि छ, प्रोक्यारियोटिक हुन्छ। कस्तो खालको सेल हुन्छ, प्रोक्यारियोटिक सेल हुन्छ, एन्ड इट इज अ माइक्रो अर्गानिजम। सिम्पल भ्यालु माइक्रो अर्गानिजम हो। अब यसमा के याद राख्नुपर्छ भन्दाखेरि, हेर, प्रोक्यारियोटिक एउटा भयो, ठीक छ, प्रोक्यारियोटिक एउटा भयो। अब नेक्स्ट हामी के याद राखौँ भन्दाखेरि यसमा, इट इज द स्मलेस्ट सेल विथ सेल वाल, ठीक छ। सो हेर त, इट इज द स्मलेस्ट सेल विथ सेल वाल भनिन्छ कसलाई, ब्याक्टेरियालाई। विदाउट सेल वाल भयो भने माइकोप्लाज्मा भनेपछि इट इज द स्मलेस्ट सेल विदाउट सेल वाल, यसमा कुनै पनि सेल वाल प्रेजेन्ट हुँदैन भने हाम्रो ब्याक्टेरियामा के हुन्छ, इट इज स्मलेस्ट सेल विथ सेल वाल। यसको बारेमा डिटेलमा मैले यता सेल बायोलोजीकोमा भनिसकेँ है, डक्टरलाई सेल बायोलोजी सर्च गर्ने बित्तिकै पाइहाल्नुहुन्छ। सो सेल बायोलोजीमा एकदम डिटेलमा भनेको छु है, त्यसको पुरै कम्प्लिट छ। अब हेर, हामी कुरा गरौँ नेक्स्ट भन्दाखेरि यसको ब्याक्टेरियोलोजीको फादर सोध्यो भने रोबोट कोच इज कन्सिडर्ड टु बी दि फादर अफ ब्याक्टेरियोलोजी भने। अर्को हुन्छ हाम्रो लुइस पास्चरलाई चाहिँ हामी के भन्छौँ, फादर अफ माइक्रोबायोलोजी। दुईटा कुरा बिर्सिने होइन, हेर, रोबोट कोचलाई फादर अफ ब्याक्टेरियोलोजी भने, हाम्रो लुइस पास्चरलाई फादर अफ माइक्रोबायोलोजी, ठीक छ। लुइस पास्चरले अरू डिफ्रेन्ट कामहरू पनि गरेका छन्, जस्तै ही अल्सो गेभ दि जर्म थ्योरी अफ डिजिज कसले दियो भने सोध्यो भने चाहिँ लुइस पास्चरले। पास्चराइजेसनको बारेमा कसले भन्यो, लुइस पास्चरले, ठीक छ। जर्म थ्योरी, अब तिमीलाई जर्म प्लाज्म थ्योरी भने जर्म प्लाज्म थ्योरी चाहिँ कसले दियो भन्ने सोध्यो भने चाहिँ वाइजमनले दिएको, जर्म थ्योरी चाहिँ कसले दियो, हाम्रो लुइस पास्चरले, एकदम इम्पोर्टेन्ट, ठीक छ। अब हामी नेक्स्ट कुरा गरिहालौँ, ब्याक्टेरिया भनेपछि के हुन्छ, ब्याक्टेरिया भनेपछि हाम्रो प्रोक्यारियोटिक याद राख्ने भनेको त्यो के हुन्छ, प्रोक्यारियोटिक हुन्छ। यसमा सेल वाल हुन्छ कि हुँदैन, सेल वाल हुन्छ, तर कस्तो खालको, इट इज नन सेलुलोजिक
नन सेलुलोजिक भनेपछि सेलुलोजिक हुँदैन, नन सेलुलोजिक हुन्छ। सेलुलोजिक सेल वाल इज द क्यारेक्टरिस्टिक फिचर फर प्लान्ट ओन्ली। ठीक छ। अब नन सेलुलोजिक हुन्छ एक्सेप्ट फर एक्सेप्सन त यादै राख्नुपर्छ एजोटोब्याक्टर। एजोटोब्याक्टरमा चाहिँ के हुन्छ, देयर इज द प्रेजेन्स अफ सेलुलोजिक सेल वाल, एकदम इम्पोर्टेन्ट हो। नेक्स्ट हो अब यसमा सेल वालमा के प्रेजेन्ट हुन्छ सेलुलोज नभइकन भनेपछि एनएजी र एनएएम। ठीक छ। भनेपछि एनएसिटाइल ग्लुकोज अमाइन भनिन्छ। अनि अर्को एनएएम भनेपछि एनएसिटाइल म्युरामिक एसिड भनिन्छ, म्युरामिक एसिड भनिन्छ। एकदम इम्पोर्टेन्ट कुरा, बिर्सिने हैन। ठीक छ। अब त्यसैगरी प्रोक्यारियोटिक भइसकेपछि अर्गानेल्सहरु के हुन्छ मेम्ब्रेन लेस हुन्छ। अनि यसमा राइबोसोम कस्तो खालको हुन्छ, राइबोसोम जसलाई प्रोटिन फ्याक्ट्री भनिन्छ 70S टाइप। सब युनिट्स हुन्छ 50S प्लस 30S इज द सब युनिट्स। ठीक छ। अब यिनीहरुको जुन न्यूक्लियस हुन्छ त्यो न्यूक्लियसलाई हामी के भन्छौं, न्यूक्लियोइड भन्छौं। नेकेट हुन्छ किन भन्दाखेरि यसमा हिस्टोन प्रोटिन छैन, हिस्टोन प्रोटिन इज एब्सेन्ट, त्यही भएर न्यूक्लियोइड अथवा नेकेड डीएनए। ठीक छ। कुनै पनि न्यूक्लियर मेम्ब्रेन हुँदैन, सो न्यूक्लियर मेम्ब्रेन इज एब्सेन्ट, हिस्टोन प्रोटिन पनि एब्सेन्ट, न्यूक्लियर मेम्ब्रेन पनि एब्सेन्ट, त्यही भएर यसलाई न्यूक्लियोइड अथवा तिम्रो प्रोक्यारियोन भन, प्रोक्यारियोन। ठीक छ। प्रोक्यारियोट्समा अकर हुने न्यूक्लियसले प्रोक्यारियोन, इन्सिपिएन्ट न्यूक्लियस, इन्सिपिएन्ट न्यूक्लियस, न्यूक्लियस यस्तो नामहरु दिइन्छ। ठीक छ। अब यसको हामी हल्का स्ट्रक्चरको बारेमा कुरा गरिहालौं। प्लाज्मा मेम्ब्रेनको, प्लाज्मा मेम्ब्रेनमा अकर हुन्छ देयर इज द प्रेजेन्स अफ द इनफोल्डिङ्स, जसलाई हामी के भन्छौं मेसोजोम, मेसोजोम। सो मेसोजोम भनेपछि यो के हुन्छ, इट इज एनालोगस टु माइटोकन्ड्रिया अफ युक्यारियोटिक सेल, माइटोकन्ड्रिया अफ युक्यारियोटिक सेलसँग। किन भन्दाखेरि जसरी हाम्रो माइटोकन्ड्रियाले सेलुलर रेस्पिरेसनमा हेल्प गर्छ, यसले पनि के गर्छ सेलुलर रेस्पिरेसनमा हेल्प गर्छ। यसमा दुईटा फंक्सन हुन्छ, एउटा प्राइमेरी फंक्सन भनेपछि रेस्पिरेसनमा हेल्प गर्ने, सेकेन्डरी फंक्सन भनेपछि यसले के गर्छ भन्दाखेरि डिभिजनमा हेल्प गर्छ। के को डिभिजन भन्दाखेरि इट हेल्प्स इन द इक्वल डिस्ट्रिब्युसन अफ न्यूक्लियर मेम्ब्रेन है, न्यूक्लियर मेटेरियलहरुको इक्वल डिस्ट्रिब्युसन अफ द न्यूक्लियर मेम्ब्रेन, न्यूक्लियर मेटेरियलहरुको के गर्छ भन्दाखेरि इक्वल डिस्ट्रिब्युसनमा गर्छ जब फिजन भइराछ। सो दुईटा फंक्सन भयो, एउटा रेस्पिरेसन भयो, अर्को के भयो भन्दाखेरि इक्वल डिस्ट्रिब्युसन। भनेपछि अब रेस्पिरेसन गर्नको लागि रेस्पिरेटरी इन्जाइम कता हुनु पर्यो, मेसोजोममै प्रेजेन्ट हुन्छ अल द रेस्पिरेटरी इन्जाइमहरु, एकदम इम्पोर्टेन्ट कुरा हो। ठीक छ। अब यति भइसकेपछि अब हामी कुरा गरौँ साइज। ठीक छ। साइज वाला सबै याद राख्नै पर्छ, स्मलेस्ट, लार्जेस्ट र लंगेस्ट ब्याक्टेरियाहरु याद राख्ने। सो स्मलेस्ट भनेपछि हाम्रो के हुन्छ, नाकमा आउन सक्ने, स्मलेस्ट मानौ हामी है। सो नाकमा भनेपछि न्युमोसाइटिस गर्ने, डायलिस्टर न्युमोसाइटिस। ठीक छ। नेक्स्ट लार्जेस्ट। अब लार्जेस्ट कुन हुन्छ, सबैभन्दा लार्जलाई हामी बिग भन्छौं, सो बेगियोटा मिराबिलिस हाम्रो के भयो लार्जेस्ट भयो। त्यसपछि लंगेस्ट छ, लंगेस्ट भनेपछि के हुन्छ ब्यासिलस बर्ट्सचिली। ठीक छ। यसरी याद राख्नु पर्यो। अब नेक्स्ट हामी कुरा गरिहालौं टाइपको बेसिसमा, के बेसिसमा, टाइप शेपको बेसिसमा छ। अन्त पहिला शेप कस्तो छ, यदि रड शेप छ भने, रड शेप्ड छ भने सिम्पल के भयो रड शेप्ड ब्यासिलस भयो। र सबसे कमनेस्ट टाइप अफ ब्याक्टेरिया पनि के हो, यही हो ब्यासिलस टाइप। ठीक छ। अब नेक्स्ट भन्दाखेरि हाम्रो स्फेरिकल भनेपछि गोलो कोकस। ठीक छ। नेक्स्ट भन्दाखेरि हाम्रो कमा शेप्ड कस्तो हुन्छ, कमा भनेको यस्तो हुन्छ, भिब्रियो भनिन्छ। नेक्स्ट भन्दाखेरि हाम्रो स्पाइरल भनेपछि हाम्रो के हुन्छ स्पिरिलम। ठीक छ। नेक्स्ट भन्दाखेरि प्लियोमर्फिक भनेको कुनै डिस्टिंक्ट शेपै नभएको, प्लियोमर्फिक भनेपछि कुनै डिस्टिंक्ट शेपै नभएको, नो फिक्स्ड फर्म। ठीक छ। सो अब नेक्स्ट हाम्रो कुरा भइहाल्यो, दैट इज रड शेप्ड स्फेरिकल कोकस, कमा शेप्ड भिब्रियो, स्पिरिलम स्पाइरल, अनि प्लियोमर्फिक भनेपछि नो फिक्स्ड फर्म हुन्छ। सो सेल वाल एब्सेन्ट भएको कारणले गर्दा एजोटोब्याक्टरमा के हुन्छ भन्दाखेरि सेल वाल प्रेजेन्ट हुँदैन है।
त्यही भएर यो के हुन्छ प्लियोमर्फिक हुन्छ। अब हाम्रो के हुन्छ रड सेप्टहरूको यसमा डिफ्रेन्ट फर्म्सहरू हुन्छ। जस्तै एउटा छ भने मोनोब्यासिलस, दुईटा छ भने यसरी जोडेको डिप्लोब्यासिलस, ठिक छ। अथवा एउटा लाइनमा छ भने त्यसलाई हामी के भन्छौँ स्ट्रेप्टोब्यासिलस यसरी, ठिक छ, चेनको फर्ममा छ भने। एउटा हुन्छ प्यालिसेड। सो प्यालिसेडमा के हुन्छ भन्दाखेरि यदि ब्यासिलसहरू ल्याटरली यसरी एट्याच हुन्छ भने, यो यसरी यसरी ल्याटरली एट्याच हुन्छ भने यसलाई हामी के भन्छौँ भन्दाखेरि यसलाई भन्छ, यस्तो खालको फर्म गर्यो भने यसलाई भन्छ प्यालिसेड। प्यालिसेड ब्यासिलसहरू एन्ड टु एन्ड नभइकन साइड टु साइड एट्याच भएर फर्मेसन हुन्छ भने त्यसलाई हामी भन्छौँ प्यालिसेड टाइप अफ ब्यासिलस, ठिक छ। नेक्स्ट अब हाम्रो कोकसको मोनोकोकस, डिप्लोकोकस हैन, लाइनमा छ भने स्ट्रेप्टोकोकस, चेनको फर्ममा छ भने। नेक्स्ट भन्दाखेरि हाम्रो स्ट्याफिलोकोकस एउटा याद राख्नु पर्यो, स्ट्याफिलोकोकस भनेपछि के हुन्छ अंगुरको झुप्पो जस्तो, ठिक छ, अंगुरको झुप्पो जस्तो भनेपछि यसरी यसरी झुप्पो जस्तो अकर भयो भने त्यसलाई हामी के भन्छौँ स्ट्याफिलोकोकस। र अर्को धेरै इम्पोर्टेन्ट भनेको सर्सिना, ठिक छ, सर्सिना क्यूब सेप्टमा एरेन्ज भयो भने भनेपछि यसरी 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 र यता पछाडि पनि यसरी भयो भने यसलाई के भन्छ क्यूब सेप्ट, ठिक छ। सो यो भयो हाम्रो के भन्दाखेरि सर्सिना कन्डिसन, ठिक छ। अब हाम्रो फ्लाजेलाको प्रेजेन्स र एब्सेन्समा, अब यसै याद राख्ने, स्फेरिकल छ, गोलो छ, यसमा कुनै पनि हुँदैन, सो नो फ्लाजेलेटा, कुनै फ्लाजेला प्रेजेन्ट हुँदैन इन स्फेरिकल। नेक्स्ट भन्दाखेरि कमा सेप्ट। अब कमा छ त कमामा गर्दाखेरि हाम्रो के हुन्छ एउटा मात्र हुन्छ, सो यसबाट मोस्टली सब के हुन्छ मोनोफ्लाजेलेटेड कन्डिसन हुन्छ। मोनोफ्लाजेलेटेड भनेको मोनोट्राइकस हुन्छ, जुन अहिले हामी एकछिनमा कुरा गरिहाल्छौँ। यसरी याद राख्न सकिन्छ। स्पिरिलम, अब स्पाइरल हुँदाखेरि के हुन्छ भन्दाखेरि यसरी मल्टिपल हुन सक्छ, सो मल्टिफ्लाजेलेटेड, ठिक छ। मल्टिफ्लाजेलेटेड कन्डिसन स्पिरिलममा अकर हुन्छ। अब प्लियोमर्फिक जे पनि हुन सक्छ, ठिक छ। सो अब हामी कुरा गरिहालौँ फ्लाजेलेसनको बेसिसमा टाइप, फ्लाजिलेसनको बेसिसमा। सो फ्लाजेला छैन भने त सिम्पल भ्याल्यु अट्राइकस, यस्तो छ केही फ्लाजेला छैन भने अट्राइकस भ्याल्यु, अट्राइकस भ्याल्यु। यसमा अकर हुने भनेको दुईटा इक्जाम्पल याद राख्ने, ल्याक्टोब्यासिलस याद राख्नु पर्यो। नेक्स्ट हाम्रो छ भन्दाखेरि एउटा अट्राइकस भयो, यदि एउटा छ भने, ठिक छ, यदि एउटा छ भने के छ, यदि यसरी एउटा छ भने यसलाई भन्छ मोनोट्राइकस, ठिक छ। एउटा मात्र भनेपछि मैले भनिहालेँ भिब्रियो, कमा सेप्ट, भिब्रियोमा भिब्रियो कोलेरा। नेक्स्ट भन्दाखेरि एम्फिट्राइकस भनेपछि यस्तो छ, दुईटा साइडमा एउटा यसलाई के भनिन्छ एम्फिट्राइकस। केमा अकर हुन्छ, इट अकर्स इन केस अफ नाइट्रोसोमोनस। नेक्स्ट भन्दाखेरि अब एउटा साइडमा झुप्पो, त्यसलाई भन्छ सेफेलोट्राइकस, हेडमा चोटी बनायो, ठिक छ। टफ्ट भनेपछि एउटा साइडमा चोटी हो, सो यो भनेको के हुन्छ भन्दाखेरि हेडमा, हेड सेफालो मिन्स हेड हो, सो हेड जस्तै एउटा चोटी छ भने त्यसलाई भनिन्छ सेफालोट्राइकस। इट अकर्स इन केस अफ स्पिरोचैटा। अनि नेक्स्ट हाम्रो हुन्छ दुईटै साइडमा चोटी भनेको यता पनि केमा अकर हुन्छ, सो केमा अकर हुन्छ यसलाई भनिन्छ लोफोट्राइकस भनिन्छ। र दुवैतिर अकर हुने भनेको हाम्रो एजोटोब्याक्टर, ठिक छ, स्युडोमोनाज। नेक्स्ट भन्दाखेरि पेरिट्राइकस भनेपछि बडी भयो चारैतिर प्रेजेन्ट छ भने यसलाई भन्छ पेरिट्राइकस भनेपछि इट अकर्स इन केस अफ इकोलाई। अब तिमीलाई इकोलाईबाट इम्पोर्टेन्ट भनेको कमेन्सल पनि भ्याल्यु, अर्को इम्पोर्टेन्ट भनेपछि इट इज द मोस्ट स्टडिड ब्याक्टेरिया। तिमीलाई मोस्ट स्टडिड ब्याक्टेरिया भनेर सोध्यो भने पनि किन हुन्छ, हाम्रो इकोलाई नै हुन्छ। अब नेक्स्ट हामी कुरा गरिहालौँ फङ्सनको बेसिसमा। फङ्सन छ, फङ्सनको बेसिसमा डिफ्रेन्ट हुन्छ। सबभन्दा पहिला नाइट्रोजन फिक्सिङ ब्याक्टेरिया है, भनेपछि जसले के गर्छ नाइट्रोजनलाई फिक्स गर्छ। सो एटमोस्फेरिक नाइट्रोजनलाई बायोलोजिकल्ली एक्सेप्टेड फर्ममा चेन्ज गर्छ। भनेपछि प्लान्टले एब्जर्बेबल फर्ममा चेन्ज गर्छ। भनेपछि बायोलोजिकल एक्सेप्टेबल फर्म अफ द नाइट्रोजन सोध्यो भने पनि डाइरेक्टली हामी याद राख्ने NO3- द्याट इज नाइट्रेट फर्म चाहिँ एब्जर्ब गर्न सक्छ प्लान्टले डाइरेक्टली। सो नाइट्रेट फर्ममा चेन्ज
चेन्ज गर्छ भनेपछि त्यो हो हाम्रो नाइट्रोजन फिक्स गर्ने ठीक छ दुईटा हुन्छ यसमा फ्री लिभिङ है र अर्को हुन्छ सिम्बायोटिक एसोसिएसनमा बसेको सिम्बायोन्ट ठीक छ सिम्बायोन्ट त हाम्रो एकदमै इम्पोर्टेन्ट हो सिम्बायोन्ट भनेपछि हाम्रो के हो राइजोबियम सिम्बायोटिक एसोसिएसन केमा पस्छ रूट नोड्युल्स अफ लेगुमिनेसी प्लान्ट ठीक छ लेगुमिनस प्लान्टको रूट नोड्युल्समा अकर हुन्छ राइजोबियम जसले के गर्छ नाइट्रोजन फिक्स गर्न हेल्प गर्छ सो सिम्बायोटिक एसोसिएसन भयो भने पोजिटिभ इन्टरेक्सन है सिम्बायोसिस मिन्स नेक्स्ट फ्री लिभिङ के हुन्छ भन्दाखेरि हाम्रो एजोटोब्याक्टर हुन्छ त्यस पछाडि छ हाम्रो @ याद राख्ने ठीक छ फ्री लिभिङ भनेपछि धेरै राम्रो फ्री लिभिङ भइरहेछ नि कारमा जान्छ सो सी एजोटोब्याक्टर सीबाट हाम्रो क्लस्ट्रिडियम र आर बाट हाम्रो हुन्छ रोडोस्पिरिलम एकदम इम्पोर्टेन्ट भयो नाइट्रोजन फिक्सिङ ब्याक्टेरिया भयो नेक्स्ट अब हाम्रो एमोनिफाइङ ब्याक्टेरिया मिन्स फर्मेसन सो के गर्छ अमोनिया प्रोड्युस गर्छ सो यस्तो खालकोले भनेको अमोनिया जसले प्रोड्युस गर्छ एमोनिफाइङ ब्याक्टेरिया भनिन्छ कस्तो एज अ रिजल्ट अफ डिकम्पोजिङ सो डिकम्पोजिसन गरेर अमोनिया फर्मेसन गर्छ इक्जाम्पल हो हाम्रो ब्यासिलस वल्ग्यारिस अब नेक्स्ट हाम्रो टाइप भन्दाखेरि अर्को टाइप छ दैट इज हाम्रो नाइट्रिफाइङ ब्याक्टेरिया अब नाइट्रिफाइङले चाहिँ के गर्छ भन्दाखेरि अमोनिया छ अमोनियालाई चेन्ज गर्छ नाइट्रेट फर्ममा अमोनियाबाट नाइट्रेट फर्म निकाल्ने भनेको नाइट्रिफाइङ ब्याक्टेरिया दुईटा हुन्छ एउटा हुन्छ यदि अमोनियालाई नाइट्राइटमा चेन्ज गर्छ फेरि त्यो नाइट्राइट फर्मलाई नाइट्रेटमा चेन्ज गर्छ यो नाइट्रेट भयो यो नाइट्राइट भयो त्यो चेन्ज गर्ने कसले हो नाइट्रोसोमोनस अनि यसलाई चेन्ज गर्ने भनेको नाइट्रोब्याक्टर सिम्पल भ्यालु अब नेक्स्ट हुन्छ हाम्रो डिनाइट्रिफाइङ ब्याक्टेरिया सो डिनाइट्रिफाइङ ब्याक्टेरिया केमा अकर हुन्छ भन्दाखेरि हाम्रो नाइट्रेट फर्मलाई फेरि एटमोस्फेरिक नाइट्रोजनमा चेन्ज गर्ने डिनाइट्रिफाइङ ब्याक्टेरियाको इक्जाम्पल स्युडोमोनाज डिनाइट्रिफिकेन्स हो जसले के गर्छ फेरि NO3 बाट NO2 एटमोस्फेरिक नाइट्रोजनमा चेन्ज गरिदिन्छ यसको भनेको एकदमै भनेको यसले के गर्छ फर्टिलिटी डिक्रिज गर्ने काम गर्छ फर्टिलिटी अफ सोइल डिक्रिज गर्छ भने हाम्रो फर्टिलिटी बढाउने काम कसले गर्छ नाइट्रोजन फिक्सिङले गर्छ ठीक छ सो एकदम इम्पोर्टेन्ट भ्यालु नेक्स्ट अब हामी कुरा गरिहालौँ यिनीहरूको सेलको स्ट्रक्चर सिम्पल है हाम्रो ब्याक्टेरियाहरूको सेल स्ट्रक्चर अघि नै भनिसके है सो अब म्याक्सिमममा हामीले अघि नै भनिसकेका छौँ जस्तै अर्को हाम्रो इम्पोर्टेन्ट भनेको क्याप्सुलको कुरा गरिहाल्यो यसमा चाहिँ अघि नै पनि कुरा गरिसकेका छौँ सरी क्याप्सुलको कुरा गरौँ क्याप्सुल कस्तो हुन्छ कम्प्याक्ट हुन्छ यदि यही क्याप्सुल लुजली हेल्ड भयो भने यसले नै फर्मेसन गर्ने हो स्लाइम लेयरको एकदम इम्पोर्टेन्ट हो क्याप्सुल भनेपछि कम्प्याक्ट फर्म भयो लुजली हेल्ड भयो भने त्यसले के फर्मेसन गर्छ भन्दाखेरि स्लाइम लेयरको अब यसबाट के हुन्छ भन्दाखेरि हाम्रो क्याप्सुलेटेड र नन क्याप्सुलेटेड हुन्छ यदि क्याप्सुल छ भने क्याप्सुलेटेड छैन भने नन क्याप्सुलेटेड छ भने क्याप्सुलेटेड छैन भने नन क्याप्सुलेटेड सिम्पल भ्यालु ठीक छ क्याप्सुलेटेड र नन क्याप्सुलेटेड भनेपछि बाहिरपट्टि क्याप्सुल छ भने स्मुथ हुन्छ स्मुथ भनेपछि एस टाइप भयो एस टाइप भनेपछि यो के हुन्छ भाइरुलेन्ट ठीक छ र यिनीहरू के हो ग्राम नेगेटिभ हो नेक्स्ट भनेपछि नन क्याप्सुलेटेड भनेपछि रफ हुन्छ आर टाइप भयो यिनीहरू नन भाइरुलेन्ट हुन्छ र ग्राम पोजिटिभ हुन्छ नन भाइरुलेन्ट सो यो यसरी यहाँ पनि याद राख्ने ठीक छ अब हाम्रो क्याप्सुलेटेडबाट याद राख्ने डाइरेक्ट इक्जाम्पल सीबाट क्याप्सुलेटेड सीबाट क्लस्ट्रिडियम याद राख्ने अब हेर त यिनीहरूमा के छ बाहिरपट्टि क्याप्सुल प्रेजेन्ट छ हैन क्याप्सुल छ भने यिनीहरूलाई पेनिसिलिनले इफेक्ट गर्न सक्दैन पेनिसिलिनले ग्राम पोजिटिभलाई चाहिँ फेरि इफेक्ट गर्न सक्छ सो पेनिसिलिन इज युज टु इराडिकेट भन्ने सोध्यो भने चाहिँ ग्राम पोजिटिभ ब्याक्टेरिया है अब हामी नेक्स्ट कुरा गरिहालौँ जस्तै फ्लाजेलाको कुरा गरौँ फ्लाजेला अहिले ग्राम पोजिटिभ ग्राम नेगेटिभको पनि कुरा गर्छु एकछिनमा सो पहिला फ्लाजेला भने चाहिँ के हुन्छ मोटिलिटीको लागि चाहियो
मोटिलिटी यो केबाट अकर हुन्छ धेरैचोटि सोधेको छ बेसल ग्रानुअलबाट अकर हुन्छ जसलाई हामी के भन्छौँ ब्लिफेरोप्लास्ट ब्लिफेरोप्लास्ट भन्छौँ केबाट फर्मेसन हुन्छ फ्लाजेलिन प्रोटिनबाट हुन्छ फ्लाजेलिन प्रोटिन यसमा माइक्रोट्युब्युल बुझैन माइक्रोट्युब्युल एब्सेन्ट हुन्छ यसको एरेन्जमेन्ट कस्तो हुन्छ 9+2 हैन 9+0 हुन्छ इन ब्याक्टेरिया एकदम इम्पोर्टेन्ट पोइन्ट ठीक छ नेक्स्ट भन्दाखेरि अर्को कन्फ्युज हुने सबजना पिलाइलाई हामी फिम्ब्रे पनि भन्छौँ फिम्ब्रे सो र पिलाइ भनेपछि यो ओन्ली अकर्स इन केस अफ ग्राम नेगेटिभ ब्याक्टेरिया ग्राम नेगेटिभमा मात्र अकर हुन्छ एकदम इम्पोर्टेन्ट पोइन्ट नेक्स्ट भन्दाखेरि दुईटा फर्मेसन गर्छ एउटा हुन्छ दुईटा फंक्सन गर्छ एउटा फर्मेसन अफ कन्जुगेसन ट्युब सो अनि सेक्स रिलेटेड भयो ओके न कन्जुगेसन ट्युब कुन बेला फर्मेसन हुन्छ कन्जुगेसन ट्युब फर्मेसन हुन्छ जब सेक्सुअल रिप्रोडक्सन अकर हुन्छ सो सेक्सबाट सेक्स पिलाइ भइहाल्यो मेन फंक्सन त्यही हो नेक्स्ट हुन्छ भन्दाखेरि एट्याचमेन्टको लागि सो होस्टसँग एट्याचमेन्ट अथवा इन्फेक्सन कज गर्नु छ भने त्यो बेला हुन्छ टाइप 1 पिलाइ सो पिलाइको दुईटा फर्म हुन्छ टाइप 1 पिलाइले के गर्दो रहेछ एट्याचमेन्टको लागि हेल्प गर्छ होस्टसँग भने सेक्स पिलाइले के गर्छ कन्जुगेसन ट्युबको फर्मेसनमा हेल्प गर्दो रहेछ अब हामी नेक्स्ट कुरा गरिहाल्यौँ यसको म्याट्रिक्सको बारेमा म्याट्रिक्स कस्तो हुन्छ सो सिम्पली यसको जेनेटिक मेटेरियल भनेको हामीले भने यसमा अकर हुने भनेकै म्याट्रिक्स भित्र अकर हुन्छ जिनोम यसमा एउटा इम्पोर्टेन्ट भनेको एक्स्ट्रा क्रोमोजोमल डीएनए पनि प्रेजेन्ट हुन्छ एक्स्ट्रा क्रोमोजोमल डीएनएले हामी के भन्छौँ प्लास्मिड ठीक छ प्लाज्मिड भन्छ यो पनि हाम्रो नर्मल डीएनए जस्तै के छ सिंगल हुन्छ यो पनि सर्कुलर हुन्छ है सर्कुलर हुन्छ र यो पनि के हुन्छ डबल स्ट्यान्डर्ड डीएनए हुन्छ सो प्लाज्मिडको डी बाट डीएनए यो पनि सोधेको छ याद राख्ने सो प्लाज्मिड भनेको आरएनए हो कि डीएनए हो डीएनए हो एकदम इम्पोर्टेन्ट पोइन्ट ठीक छ यसलाई के हुन्छ नर्मली युज गरिन्छ एज जेनेटिक भेहिकल जेनेटिक मेटेरियल क्यारी गर्नको लागि युज गरिन्छ इन जेनेटिक इन्जिनियरिङ ठीक छ जेनेटिक इन्जिनियरिङमा युज गर्न सकिन्छ र यो कता हुन्छ भने चाहिँ एक्स्ट्रा क्रोमोजोमले चाहिँ न्युक्लियस हैन साइटोप्लाज्ममा अकर हुन्छ ठीक छ अनि यदि हाम्रो प्लास्मिड छ र हाम्रो न्युक्लियड छ ओके न छुट्टा छुट्टै हुन्छ यो यदि तिनीहरूको बीचमा टेम्पोररी एसोसिएसन हुन्छ कहिलेकाहीँ भनेको टाँसिन्छ टेम्पोररी एसोसिएसन भयो भने फर्मेसन हुन्छ इपिजोम ठीक छ न्युक्लियोइड र प्लाज्मिड दुईटा छुट्टै छुट्टै कुरा मिलेपछि एपिक हुन्छ एपिकबाट एपिजोम ठीक छ अनि म्याक्सिमम सब मेम्ब्रेनलेस अर्गानेल्स हुन्छ त्यो पनि भनिसके अब हाम्रो आयो ग्राम पोजिटिभ ग्राम नेगेटिभ सो सबभन्दा पहिला हामी बुझिहाल्यौँ ग्राम स्टेन भनेको के हो ग्राम स्टेन भनेपछि क्रिस्टल भाइलेट हुन्छ भनेपछि ग्राम स्टेन भनेपछि के हुन्छ यदि हामी ब्याक्टेरिया लिन्छौँ है ब्याक्टेरियालाई हामी केसँग रिएक्सन गराउँछौँ अथवा क्रिस्टल भाइलेटमा हालिदिन्छौँ क्रिस्टल भाइलेटमा आएपछि सब ब्याक्टेरिया के हुन्छ ब्लू कलरेसनको हुन्छ अब त्यसलाई हामीले धोइदिन्छौँ बाइ द हेल्प अफ पोटासियम आयोडाइड र एसिटोनको मिक्सरबाट अब धोइदिने बित्तिकै जसले ब्लू कलर रिटेन गर्न सक्छ रिटेन गर्छ ग्राम पोजिटिभ रिटेन गर्न सक्दैन ग्राम नेगेटिभ है सो त्यही भएर हाम्रो ग्राम पोजिटिभले कस्तो खालको रिटेनिङ कलर दिन्छ भाइलेट कलर अथवा ब्लू कलर दिन्छ भने हाम्रो यसले कस्तो दिन्छ ग्राम नेगेटिभले सेकेन्डरी स्टेन दिन्छ सेकेन्डरी स्टेन भनेपछि के हुन्छ अब यसले त यहाँ रिटेन गरेन भनेपछि कलरलेस भयो यसलाई हामी स्याफ्रानिनमा हाल्यौं भने यसले स्याफ्रानिनको रेड कलर लिन्छ सो अनि रेडलाई नै हामी के भन्छौं सेकेन्डरी स्टेन सो ग्राम नेगेटिभले के गर्छ रेड कलर हुन्छ दैट इज द सेकेन्डरी स्टेन ठीक छ यसो याद राख्न सकिन्छ अघि नै मैले भने ग्राम नेगेटिभ भनेपछि यो के हो ग्राम नेगेटिभ भनेपछि यसमा माथिबाट के हो यो एस टाइप मा हुन्छ भने ग्राम नेगेटिभ कुन हो हाम्रो आर टाइप ठीक छ भनेपछि एस टाइपमा बाहिरबाट के हुन्छ एउटा कभरिङ हुन्छ अथवा क्याप्सुलेटेड हुन्छ भनेपछि यसले पेनिसिलिनले यसलाई इफेक्ट गर्न सक्दैन पेनिसिलिनले यसलाई मात्र इफेक्ट गर्छ कसलाई ग्राम पोजिटिभलाई ठीक छ एकदम इम्पोर्टेन्ट कुरा हो अब हाम्रो नेक्स्ट भनेको डिफरेन्ट कुराहरु जस्तै एरोबिक अब्लिगेट अर्को हुन्छ एनारोबिक अब्लिगेट ठीक छ भनेपछि अब्लिगेट भनेपछि कट्टर भनेपछि ओन्ली लिभ इन प्रेजेन्स एरोबिक भनेपछि प्रेजेन्स अफ अक्सिजन सो अक्सिजनको प्रेजेन्समा मात्रै बाँच्छ त्यो बाहेक बाँच्नै सक्दैन एनारोबिक अब्लिगेट भनेपछि अक्सिजनको एब्सेन्समा मात्रै बाँच्छ प्रेजेन्ट हुने बित्तिकै मर्छ भने अर्को हुन्छ फ्याकल्टेटिभ भनेपछि फ्यासिलिटी वाला है फ्याकल्टेटिभ एरोब भनौं अर्को एनारोब भनौं ठीक छ हेर त एरोब र एनारोब अब भनेको के हो एरोब भनेपछि हुन के हो यो एनारोबिक हो तर
अक्सिजनको प्रेजेन्समा पनि बाँच्न सक्छ। सो हुन एनारोबिक हो। फ्याकल्टेटिभ एरो भनेपछि यिनीहरू खासमा हुने के हो, एनारोबिक, अक्सिजनको प्रेजेन्समा पनि बाँचिहाल्छ। ठिक छ, भने फ्याकल्टेटिभ एनारोब्स भनेपछि अब यो के हो, हुन एरोबिक हो, अक्सिजनको एब्सेन्समा पनि बाँच्न सक्छ। एकदम इम्पोर्टेन्ट। ठिक छ, नेक्स्ट छ न्युट्रिसन। अब न्युट्रिसन त अघि नै कुरा भइसक्यो, एउटा हुन्छ अटोट्रपिक, अटोट्रपिक हुन सक्छ, हेटेरोट्रपिक हुन सक्छ। अटोट्रपिकमा दुईटा फर्म, केमिकलबाट सिन्थेसिस केमोट्रप्स, लाइटबाट भयो भने फोटो अटोट्रप्स। सो केमो अटोट्रप्स र फोटो अटोट्रप्स भनेपछि लाइटको बेसिसमा, केमिकलको बेसिसमा। तर एउटा कुरा याद राख्ने हो कि फोटोसिन्थेसिस जस्तै यसमा अक्सिजन चाहिँ रिलिज हुँदैन। फोटो अटोट्रप्सले अक्सिजन नरिलिज गरिकन के निकाल्छ, सल्फर निकाल्छ। ठिक छ, किन भन्दाखेरि यसमा हाइड्रोजन, हाम्रो फोटोसिन्थेसिसमा हाइड्रोजनको सोर्स के हुन्छ, वाटर, भने यसमा फोटो अटोट्रप्समा ब्याक्टेरियाहरूले हाइड्रोजनको सोर्स कसलाई लिन्छन्, H2S, सल्फर ब्याक्टेरिया भनिन्छ यिनीहरूलाई। ठिक छ, सो यिनीहरूले अक्सिजन इभल्भ गर्दैन। अक्सिजन इभल्भ कसले गर्छ ब्याक्टेरिया भनेपछि BGA, द्याट इज साइनो ब्याक्टेरियाले मात्र गर्छ। यो इम्पोर्टेन्ट पोइन्ट हो। ठिक छ, अब केमो भनेपछि त केमिकलको युज गरेर गर्ने हो। नेक्स्ट सिम्बायोन्ट, सिम्बायोन्ट भनिसके, द्याट इज राइजोबियम। सिम्बायोन्ट्स भनेपछि राइजोबियम भ्याल्यु, राइजोबियम, त्यसै गरेर राइजोबियम, अनि मैले इकोलाई पनि भनिहालेँ, सिम्बायोटिक एसोसिएसन सो गर्छ। सिम्बायोटिक छैन भने कमेन्सालिजम सो गर्छ। कमेन्सालिजम +0, बेनिफिट लिने, कुनै हार्म नगर्ने। ठिक छ, कहाँ हुन्छ भन्दाखेरि ह्युमन, यो इकोलाई भनेपछि ह्युमन इन्टेस्टाइनमा हुन्छ। ठिक छ, यसले हामीलाई चाहिँ के हेल्प गर्छ, कमेन्सल भन्यो भने हामीलाई चाहिँ के हेल्प गर्छ भन्दाखेरि भिटामिन बी र के निकाल्न हेल्प गर्छ। कसले भन्दाखेरि सिम्बायोटिक फर्म अफ द इकोलाइले। ठिक छ, अब हामी यसको रिप्रोडक्सनमा जाउँ। रिप्रोडक्सन, सो रिप्रोडक्सनमा सबैभन्दा पहिला भेजिटेटिभ। सो भेजिटेटिभ रिप्रोडक्सन भनेपछि कस्तो टाइपको सो गर्छ, बाइनेरी फिजन, नर्मल भ्याल्यु, बाइनेरी फिजन। बाइनेरी फिजन भनेपछि इट इज द कमनेस्ट टाइप। सो ब्याक्टेरियाले सबसे कमनमा के गर्छ भन्दाखेरि ब्याक्टेरियाको बीबाट बाइनेरी फिजन। असेक्सुअलमा इन्डोस्पोरको फर्मेसन हुन्छ। इन्डोस्पोर भनेको चाहिँ के भन्दाखेरि इट इज, इन्डोस्पोर भनेपछि चाहिँ के हो, यसलाई हामी रिप्रोडक्सन विदाउट मल्टिप्लिकेसन भन्छौँ। ठिक छ, रिप्रोडक्सन विदाउट मल्टिप्लिकेसन। सो मल्टिप्लिकेसन बिना रिप्रोडक्सन भनेको हाम्रो इन्डोस्पोर हो। इन्डोस्पोरमा के हुन्छ, यसरी फर्मेसन गर्छ। अनफेभरेबल कन्डिसन आइसकेपछि इन्डोस्पोरबाट एउटा सेल निस्किन्छ। एकदम इम्पोर्टेन्ट, एउटा इन्डोस्पोरबाट एउटा सेल निस्किन्छ। ठिक छ, अब डिफ्रेन्ट हुन्छ। एउटा इन्डोस्पोर भ्याल्यु, अर्को हुन्छ हाम्रो कोनिडिया है, कोनिडिया। त्यसै अर्को हुन्छ जू स्पोर। सो यसबाट एकदम इम्पोर्टेन्ट भनेको याद राख्नु भनेको जू स्पोर, जू मिन्स, जू भनेको एनिमल, एनिमल भनेपछि मेन इम्पोर्टेन्ट प्रपर्टी नै मोसन हो। सो मोटाइल स्पोर, डाइरेक्टली यही सोध्छ, जू स्पोर भनेको के हो, मोटाइल स्पोर हो। र जू स्पोर केमा अकर हुन्छ भन्दाखेरि हाम्रो राइजोबियममा अकर हुन्छ। एकदम इम्पोर्टेन्ट। नेक्स्ट भन्दाखेरि हाम्रो सेक्सुअलमा त के हुन्छ भन्दाखेरि कन्जुगेसन है। तीनटा किसिमको हुन्छ यसमा, जसमा कन्जुगेसन इम्पोर्टेन्ट छ। एउटा अब ट्रान्सफर्मेसन। ट्रान्सफर्मेसन भनेपछि के हुन्छ, ट्रान्सफर्मेसनको एक्सपेरिमेन्ट गर्यो कसले, ग्राफिट एक्सपेरिमेन्ट, एफबाट एफ याद राख्ने। ट्रान्सफर्मेसनको एक्सपेरिमेन्ट गर्ने कसले मान्छे हो, ग्राफिट एक्सपेरिमेन्टले के गर्यो भन्दाखेरि आर टाइपलाई एस टाइपमा चेन्ज गरेर देखायो कि देखाएन। हामीले कुन एक्सपेरिमेन्टमा हेर्छौँ यो भन्दाखेरि DNA इज अ जेनेटिक मेटेरियल प्रुभ गर्ने एक्सपेरिमेन्ट हो यो, ट्रान्सफर्मेसन अफ ब्याक्टेरिया। नेक्स्ट भन्दाखेरि ट्रान्सडक्सन। सो डकिङ मेथड थाहा होला। ट्रान्सडक्सन भनेपछि डकिङ, जस्तो स्पेस ISS इन्टरनेसनल स्पेस स्टेसनमा कुनै पनि नयाँ रकेट गयो भने त्यो के हुन्छ, यहाँ डकिङ हुन्छ। सो त्यो डकिङ जस्तै यसमा पनि के हुन्छ, ट्रान्सडक्सन भन्ने मेथड, त्यो चाहिँ भाइरसको प्रेजेन्टमा हुन्छ। यदि भाइरस भएन भने वर्ल्डमा कुन प्रोसेस अकर हुँदैन, ट्रान्सडक्सन प्रोसेस अकर हुँदैन इन केस अफ ब्याक्टेरिया। ठिक छ, सो अनि यसमा गरेको डीबाट डी हैन। सो यसमा हुन्छ जिन्डर एन्ड लिडरबर्ग। DD याद राख्न सकिन्छ, लिडरबर्ग। ठिक छ, लिडरबर्ग। अब लिडर भएको कारणले गर्दा दुईटा ठाउँमा काम गरेको छ। कन्जुगेसनमा पनि यसकै योगदान छ। कन्जुगेसनमा लिडरबर्ग र हाम्रो ट्याटम, यो दुईटाले के गर्यो, कन्जुगेसनमा एक्सपेरिमेन्ट गरेका थिए है। अनि सबैभन्दा पहिला इकोलाइमा। ठिक छ, नेक्स्ट भन्दाखेरि अब यसमा के भन्यो भन्दाखेरि सेल टु सेल युनियन हुन्छ। युनियन भएपछि कन्जुगेसन ट्युब पनि यसमै फर्मेसन हुन्छ। सेक्स पिलाई हाम्रो कन्जुगेसनको बेला फर्मेसन हुने भयो। अब डिफ्रेन्ट डिजिजहरूको बारेमा कुरा गरिहालौँ। सोधेको क्वेसनहरू जस्तै बोटुलिजम भनेको फुड पोइजनिङ हो। कसले कज गर्छ,
बोटुलिजम कज गर्छ क्लस्ट्रिडियम बोटुलिजम क्लस्ट्रिडियम बोटुलिजमले कज गर्ने हो बोटुलिजमले कज गर्छ नेक्स्ट मेनिन्जाइटिस इन्फ्लामेसन इन द मेनिन्जेस कसले कज गर्छ निसेरिया मेनिन्जाइटिस ठीक छ नेक्स्ट टिटानस पनि क्लस्ट्रिडियम हो क्लस्ट्रिडियम तर टिटानी ठीक छ अर्को हामी एउटा कुरा गरिहालौं अबाउट माइकोप्लाज्मा हामीले उता पनि भनिसक्यौं माइकोप्लाज्मा भनेपछि स्मलेस्ट सेल विदाउट सेल वाल छैन यसमा सेल वाल नभएको कारणले गर्दा जस्तो पनि स्ट्रक्चर शो गर्न सक्छ प्लियोमर्फिक डिफरेन्ट स्ट्रक्चर शो गर्ने कारणले गर्दा हामी भन्छौं जोकर अफ प्लान्ट किङडम ठीक छ अब यसमा पनि के हुन्छ कुनै पनि पेनिसिलिनले काम गर्दैन यसको अगेन्स्टमा पेनिसिलिनले डज नट वर्क अगेन्स्ट हियर किन भन्दाखेरि यसमा कुनै सेल वाल छैन सेल वालले के गर्छ सेल वालले एन्टिबायोटिकले के गर्छ सेल वालमा अट्याक गर्ने हो ठीक छ सेल वालको बेसिसमा त्यसलाई चिन्ने हो यो भइहाल्यो स्मलेस्ट अर्गानिजम्स यसले कज गर्ने डिजिज एकदम इम्पोर्टेन्ट छ कज गर्छ ह्युमनमा पनि कज गर्छ दैट इज न्युमोसाइटिस ठीक छ न्युमोसाइटिस कज गर्छ त्यही भएर हामी पीपीएलओ भन्छौं प्लुरोनिमोनिया लाइक अर्गानिजम्स पीपीएलओ प्लुरोनिमोनिया लाइक अर्गानिजम्स एकदम इम्पोर्टेन्ट भने अर्को हुन्छ हाम्रो फेमस सोधिने भनेको यसबाट लिटल लीफ अफ ब्रिन्जल कसले कज गर्छ माइकोप्लाज्मा त्यसैले दुईटा कुरा छ एउटा छ बन्ची टप अफ दुईटा कुरा एउटा बनाना अनि अर्को भो पपाया सिम्पली प्लाज्मामा पी छ पी भनेपछि बन्ची टप अफ पपाया कसले कज गर्छ माइकोप्लाज्माले भने बनाना कसले कज गर्छ भाइरसले एकदम इम्पोर्टेन्ट है नेक्स्ट अब हामी कुरा गरिहालौं यदि तिमीलाई सोध्यो ब्याक्टेरिया र फंगीको कनेक्टिङ लिंक भने सोध्यो भने चाहिँ हाम्रो एक्टिनोमाइसिटिज कुन हो ब्याक्टेरिया र फंगीको बीचमा एसोसिएसन हो यदि हामीलाई भाइरस र ब्याक्टेरियाको बीचमा सोध्यो भने एउटा त माइकोप्लाज्मा कनेक्टिङ लिंक बिट्विन त्यसै गरेर रिकेटसिया पनि हो कनेक्टिङ लिंक बिट्विन दी भाइरस एन्ड ब्याक्टेरिया एकदम इम्पोर्टेन्ट कुरा हो है अल्गी को बारेमा सो हेर त अल्गी भनेपछि यसको टर्म कसले दियो द टर्म वाज गिवन बाय सिम्पल लिनियसले टर्म दिएको हो यसको टर्म डिराइभ फ्रम अल्गा भनेपछि सीवीड हो ठीक छ सीवीड हो एकदम इम्पोर्टेन्ट भयो नेक्स्ट भन्दाखेरि अब अल्गीको स्टडीलाई हामी फाइकोलोजी भन्छौं अथवा एल्गोलोजी भन्छौं एकदम इम्पोर्टेन्ट भयो ठीक छ अब हेर हाम्रो अल्गी केमा अकर हुन्छ थ्यालोफाइटाको अन्डरमा अकर हुन्छ है यो क्लासिफिकेसन एकदम ध्यान दिएर पढ्ने हो क्लासिफिकेसन थ्यालोफाइटा भनेपछि थ्यालस बडी यसमा कुनै इम्ब्रोयो हुन्छ हुँदैन सो इम्ब्रोयोलेस थ्यालोफाइटा अब हेर थ्यालस बडी भनेपछि थ्यालोफाइटा भनेपछि थ्यालस बडी हुन्छ थ्यालस भनेपछि नट डिफरेन्शिएटेड इन्टु रूट स्टेम्स एन्ड लिव्स एकदम भयो नेक्स्ट अब हेर यसको सेक्स अर्गन एकदम इम्पोर्टेन्ट सोधिन्छ सेक्स अर्गन कस्तो हुन्छ इट इज यूनिसेलुलर एन्ड इट इज जैकेटेड हो कि नन जैकेटेड हो यूनिसेलुलर एन्ड नन जैकेटेड अकर्स इन केस अफ अल्गी है नेक्स्ट भन्दाखेरि यसको ह्याबिटको कुरा गर्दाखेरि ह्याबिटेट को बारेमा यो मोस्टली के हुन्छ मराइनमा हुन्छ तर फ्रेश वाटर पनि याद राखौं फ्रेश वाटर भनेपछि हाम्रो सबैलाई थाहा छ वाटर स्कम भनिन्छ जसलाई वाटर स्कम अथवा पोन्डमा पाइन्छ दैट इज स्पाइरोगाइरा है ओइडोगोनियम त्यसैगरी हाम्रो क्लोरेल्ला अब क्लोरेल्ला भनेको के हो इट इज फ्रेश वाटर अल्गी र यो पनि के हो स्मलेस्ट अल्गी पनि हो स्मलेस्ट अल्गी सोध्यो भने के हुन्छ हाम्रो क्लोरेल्ला हुन्छ एकदम इम्पोर्टेन्ट नेक्स्ट हाम्रो मरिन छ अब मरिन भनेको के हुन्छ मरिन अकर्स एक्जाम्पलहरु ल्यामिनेरिया भयो है म्याक्रोसिस्टिस भयो सारग्यासम भयो अब यसमा के याद राख्ने भन्दाखेरि हेर त म्याक्रोसिस्टिस म्याक्रो मिन्स ठुलो भनेपछि इट इज दी लार्जेस्ट अल्गी एकदम इम्पोर्टेन्ट भयो नेक्स्ट हामीले याद राख्नुपर्ने अर्को हुन्छ लार्जेस्ट अल्गी भन्यो भने भइहाल्यो लार्जेस्ट यूनिसेलुलर यूनि मिन्स एउटालाई हामी ए भनेर डिनोट गर्छौं सो एसिटाबुलेरिया
बुलेरिया ठीक छ हुन यो के हो इट इज अल्सो मरिन स्मलेस्ट क्लोरेला हो दैट इज फ्रेश वाटर है सिम्पल भ्यालु अब डिफ्रेन्ट फर्म्स अफ अल्गीहरु कुरा गरौँ अल्गीको डिफ्रेन्ट फर्म्स हुन्छ जस्तै फाइटोप्लाङ्क्टन यिनीहरुलाई हामी के कन्सिडर गर्छौं इट इज द पाइनियर अफ हाइड्रोजेरी चाहिँ वाटर बडीको पाइनियरको हो यही हो ठीक छ भनेपछि टोटल वर्ल्डको 90% फोटोसिन्थेसिस कसले गर्ने हो हाम्रो फाइटोप्लाङ्क्टनले नै गर्ने हो र फाइटो भनेपछि फोटो भो फोटो कता कुन बेला खिचिन्छ डीबी भर्ने बेला सो डीबी डायाटम्स र भल्भक्स ठीक छ हेर्दा सकिन्छ नेक्स्ट भन्दाखेरि हाम्रो इपिजोइक हेर त इपिजोइक भनेपछि बडी एनिमल बडीको आउटर सर्फेसमा बस्ने भनेको स्नेलको एकदम इम्पोर्टेन्ट इक्जाम्पलहरु स्नेलको जुन सेल हुन्छ पछाडीपट्टिको यो है त्यो सेल माथि अकर हुन्छ के भन्दाखेरि क्ल्याडोफोरा नेक्स्ट भन्दाखेरि इन्डोजोइक मैले एनिमल किङडममा पनि भने हाइड्रामा हुन्छ है भनेपछि हाइड्राको बडी भित्र अकर हुने हाइड्रा र जूक्लोरेल्ला नेक्स्ट क्रायोफाइट्स भनेपछि एकदमै लो टेम्परेचरमा बस्ने लो टेम्परेचर भनेपछि स्नो पर्ने एरिया हो हैन सो स्नोमा पाइन्छ है क्रायोफाइट्स अब तीनटा किसिमको हुन्छ ब्ल्याक स्नो रेड स्नो र ग्रीन स्नो नर्मल कुरै गरिरहेछौँ हामी अल्गी पढिरहेछौँ सो यसमा नर्मल कुरै हुँदैन व्हाइट हुँदैन सो हेर ब्ल्याक स्नो कज ड्यू टु द र्याफिडोनिमा है र्याफिडोनिमा किनभने ब्ल्याक भनेपछि म्याक्सिमम के हुन्छ ब्ल्याक र्यापरहरु हुन्छन् र्याप हान्छन् सो र्याप भनेपछि के हुन्छ र्याफिडोफोरा याद राख्न सकिन्छ रेड भनेपछि हेर रेड र ग्रीन दुवै क्ल्यामिडोमस हो पछाडीको मात्रै याद राख्ने रेड निभालिस ठीक छ कसरी याद राख्ने भन्दाखेरि ग्यास जब सिद्धिन आँट्छ ग्यास स्टोभमा कस्तो हुन्छ रेडिस अथवा ओरेन्जी कलरको हुन्छ यसो याद राख्न सकिन्छ सो ग्यास जब सिद्धिन आँट्यो सो भनेपछि निभ्न आँट्यो निभालिस हुँदाखेरि रेड अथवा ओरेन्ज कलरको हुन्छ सिम्पल याद राख्न सकिन्छ भने ग्रीन कलर भनेपछि येल्लो स्टोनेन्सिस भनेपछि हेर यस्तो छ येल्लो कलरको स्टोन अथवा येल्लो भन्दा पनि स्टोन याद राख्ने स्टोनमा धेरै बेरसम्म पानी गइराख्यो भने के हुन्छ ग्रीन अल्गी आउँछ सो ग्रीन कलर भइहाल्यो ब्ल्याक भनेपछि ब्ल्याकहरु र्यापर हुन्छ म्याक्सिमम हैन सो र्यापिङबाट र्याफिडोनोमा है रेड भनेपछि के हुन्छ जब ग्यास निभ्न आँट्यो त्यो बेला के हुन्छ रेड अथवा ओरेन्ज कलर हुन्छ भने ग्रीन भनेपछि क्ल्यामिडोमोनस अनि स्टोनमा धेरैचोटी पानी गइसक्यो भने के हुन्छ भइहाल्यो ग्रीन कलरको हुन्छ नेक्स्ट भन्दा थर्मोफाइट्स अब थर्मोफाइट्स भनेपछि के हुन्छ एकदमै हाई टेम्परेचरमा बस्ने नै भनेको हाम्रो सबसे एडभान्स भनिहाल्यो दैट इज बीजीए दैट इज ब्लू ग्रीन अल्गी साइनोब्याक्टेरिया इन्डोफाइट्स अब प्लान्टको बडी भित्र पाइने इन्डोफाइट्स भनेको हाम्रो के हो नस्टक एनाबेना यो त सबसे इम्पोर्टेन्ट भ्यालु नस्टक अकर्स इन केस अफ द कोलारोइड रूट्स अफ साइकस भने एनाबेना हाम्रो अजोल्लासँग हुन्छ लिफ अफ एजोल्लासँग प्रेजेन्ट हुन्छ जसलाई हामी युज गर्न सक्छौं एज अ बायो फर्टिलाइजरको रूपमा युज गर्न सक्छौं एकदम इम्पोर्टेन्ट भयो नेक्स्ट आउँछ हाम्रो प्यारासाइटिक फर्म अब प्यारासाइटिकमा इक्जाम्पलमा दुईटा त यादै हुनुपर्छ दैट इज वान इज हर्वेलिया नेक्स्ट भन्दाखेरि हाम्रो सेफाल्युरस हर्वेलिया किन याद राख्ने भन्दाखेरि इट इज द प्यारासाइटिक रेड अल्गी हर्वेलिया किन याद राख्ने रेड अल्गीको भनेर सेफाल्युरसले के गर्छ दुईटा कज गर्छ एउटा हुन्छ रेड रस्ट अफ कफी अर्को हुन्छ रेड रस्ट अफ टी सेफाल्युरस के हुन्छ तर यसको पछाडीको स्पिसिस पार्ट डिफरेन्ट हुन्छ सेफाल्युरस भेरिसिन्स कज गर्ने भेरिसिन्स ले कज गर्छ हाम्रो सेफाल्युरस भेरिसिन्सले कज गर्छ टी भेरिसिन्सले कज गर्छ टी को ठीक छ भने कफी कसले कज गर्छ एराबिक कन्ट्रीमा बढी हुन्छ त्यही भएर एराबिका सिम्पल त्यही हो मेन रिजन नै त्यही एराबिक कन्ट्रीमा बढी हुन्छ कफी सो कफी चिया धेरै खाने चिया बारी ठीक छ भेरी चिया बारी पनि याद राख्न सकिन्छ यसरी याद राख्दा हुन्छ अब नेक्स्ट भइहाल्यो हर्बेलिया भने मैले भनिहालेँ दैट इज रेड अल्गी नेक्स्ट अब हामी कुरा गरौँ अल्गीको बारेमा अझै ठीक छ हेर अल्गीको रिजर्भ फुड मटेरियल के हो
रिजर्भ फुड मेटेरियल धेरै धेरै इम्पोर्टेन्ट, हरेकको याद राख्नुपर्छ। रिजर्भ फुड मेटेरियल के हो भन्दाखेरि स्टार्च हो। स्टार्च कता स्टोर गर्छ? पाइरिनोइड, एकदमै इम्पोर्टेन्ट। पाइरिनोइड इज द क्यारेक्टरिस्टिक फिचर अफ द अल्गी। पाइरिनोइडको स्ट्रक्चर कस्तो हुन्छ सोध्छ के, कता हुन्छ? सो हेर त, पाइरिनोइडमा प्रोटिन र स्टार्चबाट फर्मेसन हुन्छ। स्टार्च स्टोर गर्छ कतापट्टि? हेर अब प्रोटिन, हेर त इन छ, इन भनेपछि के हुन्छ? प्रोटिन भित्रपट्टि हुन्छ। सेन्ट्रल कोरतिर प्रोटिन हुन्छ, पेरिफेरीतिर स्टार्च हुन्छ, यसरी याद राख्ने, ठिक छ। प्रोटिन र स्टार्च हुन्छ। प्रोटिन भनेपछि के छ? इन भनेपछि इनसाइड। सो पाइरिनोइडमा सेन्ट्रल कोर भनेपछि प्रोटिनले फर्मेसन गरेको हुन्छ। अल्गी भनेपछि के छ? यिनीहरुमा क्लोरोप्लास्ट छ, अनि त्यही भएर यो के हुन्छ? अटोट्रोपिक, आफै खाना बनाउन सक्छ। अब क्लोरोप्लास्टको पनि सेपहरु डिफरेन्ट हुन्छ, त्यसकै बेसिसमा हामी डिफरेन्ट कुरा गर्छौं। जस्तै स्पाइरोगाइरा, हेर त स्पाइरोगाइरा। अब स्पाइरोगाइराको नामबाटै थाहा पाइसक्यो, स्पाइरल सेप्ड क्लोरोप्लास्ट हुन्छ, स्पाइरल सेप, ठिक छ। क्ल्यामिडोमोनस, क्लोरेल्ला सबमा के छ? सी कप सेप्ड, सिम्पल याद राख्न सकिन्छ। नेक्स्ट हाम्रो युलोथ्रिक्स, हेर त यु भनेपछि हाम्रो के हुन्छ? यु यस्तो हुन्छ। यो भनेपछि हाम्रो के अरे त घोडाहरूको तल हर्सको सु पढेको होला, हर्स सु सेप म्याग्नेट पढेको हुन्छ। सो हर्स सु सेप्ड क्लोरोप्लास्ट हुन्छ, ठिक छ। नेक्स्ट भन्दाखेरि हाम्रो ओइडोगोनियम सोधेको छ। ओइडोगोनियममा कस्तो हुन्छ? ठिक छ। सो ओइडोगोनियममा नेट अथवा रेटिकुलेट टाइप अफ दि अकर हुन्छ। नेक्स्ट भन्दाखेरि हाम्रो चरा, हेर चरा भनेपछि चरा के गर्यो? डिस्को डान्स गर्न गयो, डिस्को। चरामा कस्तो हुन्छ? डिस्को सेप्ड भनेको डिस्कोइड सेप्ड, डिस्कोइड भनेको डिस्क जस्तो, ठिक छ। नेक्स्ट हाम्रो डिफरेन्ट पिगमेन्ट्सहरु। सो एकदम इम्पोर्टेन्ट सोधिन्छ पिगमेन्ट्सहरुमा अल्गीमा अकर हुने पिगमेन्ट्स कुन हो? अल्गीमा अकर हुने पिगमेन्ट्स जहिले पनि अकर हुनेको क्लोरोफिल ए र क्यारोटिन अकर्स इन अल अल्गी भनेर सोध्छ। सो विच अफ द फलोइङ अकर्स इन अल अल्गी भन्ने कुन पिगमेन्ट अकर हुन्छ? क्लोरोफिल ए र क्यारोटिन जहिले पनि अकर हुन्छ। अब यसमा डिफरेन्ट हामीले पढ्छौं। क्लोरोफाइसी, हामीले रोडोफाइसी, हामीले फेयोफाइसी, ब्राउन अल्गी है, ज्यान्थोफाइसी। सो सगमा के अकर हुन्छ नि याद राखिहालौं। हेर माथि फेयोफाइसी लेखौं, तल एकदम एउटा अर्डरमा जान्छ, त्यही भएर माथि हामी के लेखौं? फेयोफाइसी लेखौं, तल हामी रोडोफाइसी लेखौं। हेर क्लोरोफाइसीमा एक्स्ट्रा यो बाहेक क्लोरोफिल बी पनि प्रेजेन्ट हुन्छ। फेयोफाइसीमा क्लोरोफिल सी, रोडोफाइसीमा क्लोरोफिल डीबाट डी, ज्यान्थोफिलमा क्लोरोफिल ई प्रेजेन्ट हुन्छ एक्स्ट्रा। सब अल्गीमा क्लोरोफिल ए र क्यारोटिन प्रेजेन्ट हुन्छ, एक्स्ट्रा के हो भनेर भनेको, ठिक छ। नेक्स्ट रिप्रोडक्सन कस्तो हुन्छ? रिप्रोडक्सन भनेपछि हाम्रो जस्तै छ के बीजीए भनेको ब्लू ग्रीन अल्गी, नष्टक हो हैन, नष्टक भनेको साइनोब्याक्टेरियल एक्जाम्पल। यसमा भनेको एकदमै इम्पोर्टेन्ट सोध्ने भनेको हेटेरोसिस्टको फर्मेसन कता हुन्छ भने सोध्यो भने नष्टकमा हुन्छ। यो यादै राख्नुपर्ने कुरा हो है। यसलाई हामी अल्सो कल्ड एज हर्मोगोनियम हो, ठिक छ, एकदम इम्पोर्टेन्ट। नेक्स्ट भन्दाखेरि असेक्सुअली अकर हुने डिफरेन्ट हो। अब यसमा मैले भनिहालेँ जू स्पोर भेरी भेरी इम्पोर्टेन्ट। जू स्पोर डाइरेक्टली हामीले सोध्नेको जू भनेको मोटाइल हो, मोटाइल स्पोर है, एकदमै इम्पोर्टेन्ट। जू स्पोर इज दि मोटाइल फर्म, धेरैचोटि सोध्छ यो है। नेक्स्ट छ अब यसकै अर्को हुन्छ अप्लानोस्पोर भनेपछि के हुन्छ? अनि अर्को हुन्छ हिप्नोस्पोर, ठिक छ। अब यो मैले भने एउटा मात्रै मोटाइल हो, बाँकी सबै नन मोटाइल। यो पनि नन मोटाइल हो, अनि यो पनि हाम्रो के हो? नन मोटाइल हो। तर थिन वाल्ड कि थिक वाल्ड याद राख्नलाई कन्फ्युज भयो भने के हुन्छ? सिम्पल हेर त, हिप्नो भनेपछि हिप्पोको के हुन्छ? थिक वाल्ड भने अप्लानो चाहिँ के हुन्छ? थिन वाल्ड। यसरी नै सोच, थिन वाल्ड कुन हो? अप्लानोस्पोर। थिक वाल्ड कुन हो? हिप्नोस्पोर। मोटाइल कुन हो? जू स्पोर। यसरी याद गर्ने। नेक्स्ट छ अकाइनिड, एकदम इम्पोर्टेन्ट। अकाइनिड केमा अकर हुन्छ भन्दाखेरि हाम्रो सायनोब्याक्टेरियामा अकर हुन्छ अथवा नष्टकमा अकर हुन्छ। नष्टकमा के अकर हुन्छ? किनभने एउटा भयो हाम्रो हेटेरोसिस्ट अथवा हर्मोगोनियम, त्यसै गरेर नष्टकमा अर्को के अकर हुन्छ? अकाइनिड। यसरी सोध्छ है। यसले के गर्छ? जर्मिनेसनमा हेल्प गर्ने हो, जर्मिनेसनमा हेल्प गर्छ, ठिक छ। अब हामी नेक्स्ट कुरा गरिहालौं सेक्सुअल रिप्रोडक्सनको बारेमा। सेक्सुअल रिप्रोडक्सन तीनटा किसिमको हुन्छ। सेक्सुअल रिप्रोडक्सन
सेक्सुअल रिप्रोडक्सन। अब हेर सेक्सुअल रिप्रोडक्सन हामीले आइसो पढ्छौं, एनआइसो पढ्छौं र ऊग्यामस पढ्छौं। तीनटा किसिमको हुन्छ। यहीँबाट कन्सेप्ट क्लियर गर्ने, बाँकी पछि हाम्रो यहीँहरू अकर हुन्छ। हेर आइसो छ, आइसो मिन्स मर्फोलोजिकल सेम, मर्फोलोजिकल्ली दे आर सेम, फिजियोलोजिकली डिफरेन्ट, फिजियोलोजिकली डिफरेन्ट। ठीक छ। नेक्स्ट भन्दाखेरि एनआइसो भनेपछि डिफरेन्ट भयो, मर्फोलोजिकली हेर्दा नै डिफरेन्ट। ऊग्यामसमा पनि मर्फोलोजिकली हेर्दा नै डिफरेन्ट। के भइरहेछ हेर त, साइज डिफरेन्ट छ यसमा, साइज डिफरेन्ट छ तर स्ट्रक्चर सेम छ। भनेको भित्रपट्टिको स्ट्रक्चर के छ, सेम छ भने ऊग्यामस सबसे एडभान्स टाइप हो। यसमा साइज पनि डिफरेन्ट भयो, भित्रपट्टिको स्ट्रक्चर पनि डिफरेन्ट भयो। सो साइज पनि डिफरेन्ट, स्ट्रक्चर पनि डिफरेन्ट ऊग्यामसमा हुन्छ। अब हाम्रो आइसोग्यामस केमा अकर हुन्छ भनेपछि एकदम इम्पोर्टेन्ट, यसबाट फर्मेसन हुन्छ जाइगोस्पोरको है। जाइगोस्पोर भनेको अनदर नेम फर इम्ब्रोयो। यो अकर हुन्छ स्पाइरोगेरामा। धेरैचोटि सोधेको, स्पाइरोगेरामा कस्तो टाइप अफ सेक्सुअल रिप्रोडक्सन अकर हुन्छ? आइसोगाइमस, आईबाट आइसो, यसबाट सेक्सुअल रिप्रोडक्सन, दैट अकर्स इन केस अफ दिस इज आइसोग्यामस। ठीक छ। भनेपछि ऊग्यामस हाम्रो यो पछि अब हामी ब्रायोफाइटा कुरा गर्छौं, फर्नहरुको कुरा गर्छौं, त्यो सबमा के हुन्छ, ऊग्यामस टाइपको अकर हुन्छ। ठीक छ। अब हाम्रो एउटा इम्पोर्टेन्ट पोइन्ट भनेपछि पोइन्ट टु बी रिमेम्बर्ड माइ लर्ड भने जस्तै क्ल्यामिडोमोनसमा चाहिँ तीनटै किसिमको अकर हुन्छ भनेपछि अल थ्री टाइप अफ आइसो, एनआइसो र ऊग्यामस एकदम इम्पोर्टेन्ट हो। अब हामी क्लासिफिकेसनको कुरा गरिहालौं, क्लासिफिकेसनको कुरा गरिहालौं। सो पहिला डायएटम्स। ठीक छ, डाइएटम्सको कुरा गरिसक्यो। डायएटम्स भनेपछि यसलाई हामी जेवेल्स अफ प्लान्ट किङडम भन्छौं, जेवेल्स अफ प्लान्ट किङडम भन्छौं, प्लान्ट किङडम। नेक्स्ट भन्दाखेरि यसमा के हुन्छ, यसमा सेलवाल्स हुन्छ। सेलवाल कस्तो हुन्छ, सिलिकाबाट फर्मेसन हुन्छ है। अनि यसमा कुन स्पोरको फर्मेसन, अब स्पोरै याद राख्नुपर्छ, अक्जोस्पोरको फर्मेसन हुन्छ। कुन स्पोरको फर्मेसन हुन्छ, एबाट अक्जोस्पोर। सिम्पल भयो। नेक्स्ट हामी कुरा गरौँ दोस्रो, रोडोफाइसी। रोडोफाइसी यहाँदेखि इम्पोर्टेन्ट सुरु भयो। रोडोफाइसी, रोडोफाइसीमा कुन पिगमेन्ट, यो के हुन्छ, रोडो मिन्स रेड, रेड अल्गी भयो। यिनीहरुमा कुन कुन पिगमेन्ट प्रेजेन्ट हुन्छ, रेड पिगमेन्ट। रेड पिगमेन्ट आर लेस डिनोट गर्ने, आर फाइकोसायनिन एन्ड आर फाइकोइरिथ्रिनको प्रेजेन्सको कारणले यो के भयो, हाम्रो पिगमेन्टहरु भयो। यसमा अकर हुने रिजर्भ फुड मेटेरियल्स हुन्छ। रिजर्भ फुड के हुन्छ, फ्लोरिडियन स्टार्च हुन्छ। रिजर्भ फुड मेटेरियल भनेको फ्लोरिडियन स्टार्च। कसरी भन्ने, फ्लावर रातो छ भनेर याद राख्ने। ठीक छ। सो फ्लोरिडियन स्टार्च हुन्छ, दैट अकर्स इन केस अफ आवर रोडोफाइसी है। अनि नेक्स्ट भन्दाखेरि हाम्रो यसबाट अकर हुने जुन हामीले इकोनोमिक इम्पोर्टेन्समा पनि पढ्छौं, दैट इज क्याराजेनिन। क्याराजेनिन इज अब्टेन्ड फ्रम भन्ने सोच्छ रेड अल्गीबाट। किन, दुईटा आर छ रेड अल्गी, दुईटा आर छ रेड अल्गी, यसो याद राख्ने। त्यसै गरेर अर्को इम्पोर्टेन्ट रेड अल्गीबाट अगार, अगार कहाँबाट अकर हुन्छ, हेर त अगार, अगार पनि यही इकोनोमिक इम्पोर्टेन्स पनि भनिहालौं है, इकोनोमिक इम्पोर्टेन्स हो, इकोनोमिक इम्पोर्टेन्स। ठीक छ। हेर अगार, अगारको आर आर है, आर आर यो पनि केबाट अकर हुन्छ, obtained from red algae हो है। अगार अगार के को रूपमा युज हुन्छ, इट इज युज्ड एज द न्यूट्रिटिभ मेडियम, न्यूट्रिटिभ मेडियम इन केस अफ टिस्यू कल्चरमा युज हुन्छ। अगार अगार टिस्यू कल्चरको बेला युज हुन्छ। अगार अगार केबाट अप्ट हुन्छ अरे, जसरी अगार अगार रेड अल्गी हो, रेड अल्गी दुईटा हुन्छ, ग्रासिल्यारिया र अर्को हुन्छ जेलिडियम। सो केबाट अकर हुन्छ, यो पनि सोच्छ, जी अगार अगार दुईटा दुईटा नाम, आर आरबाट रोडोफाइसीबाट अकर हुन्छ। यसको इक्जाम्पल मैले भनिहालेँ, इक्जाम्पल पनि यति भइसक्यो। अर्को हुन्छ हाम्रो ब्याट्राचोस्पर्मम, ब्याट्राचोस्पर्मम। ठीक छ। हेर त कसरी याद राख्ने, ब्याट्राचोस मिन्स फ्रग हो, फ्रगको स्पन। त्यसै गरेर हाम्रो हर्वेला अघि नै भनिसके, इट इज द प्यारासाइटिक रेड अल्गी। हर्वेला इज द प्यारासाइटिक रेड अल्गी, अघि नै भनिसक्यौं। ठीक छ। अब हामी कुरा गरौँ, नेक्स्ट हाम्रो आयो ब्राउन अल्गी, ब्राउन मुन्डे जस्तै ब्राउन अल्गी। ब्राउन अल्गी भनेपछि फेयोफाइसी, फेयोफाइसी। अब ब्राउन अल्गी भनेको म्याक्सिमम ब्राउन अल्गी सब के हुन्छ, सीविड्सहरु हुन्छ। सीविड्सहरु के हुन्छ हाम्रो, सीविड्स अथवा जसलाई हामी केल्प्स भन्छौं, जुन चाहिँ के हुन्छ, मराइन हुन्छ। सो एक्सक्लुसिभली मराइन कुन हुन्छ, हाम्रो ब्राउन अल्गी आर एक्सक्लुसिभली मराइन। अब हेर यसको पिगमेन्ट के हुन्छ, यसमा प्रेजेन्ट हुने पिगमेन्ट भनेको के हुन्छ,
फुकोज्यान्थिन हुन्छ। फुकोज्यान्थिन इज द पिगमेन्ट भने यसमा अकर हुने रिजर्भ फुड मेटेरियल, रिजर्भ फुड के हुन्छ भन्दाखेरि यसमा अकर हुने ल्यामिनेरिया। यसको सिम्पल हेर त सीविड्स भनेपछि हाम्रो ल्यामिनेरिया, ल्यामिनेरिया। सो इक्जाम्पलहरू ल्यामिनेरिया हो। सो यसबाटै ल्यामिनेरियन के हुन्छ भन्दाखेरि स्टार्च प्रेजेन्ट हुन्छ, जसलाई हामी म्यानिटोल भन्छौँ, म्यानिटोल भन्छौँ। अब यसको इक्जाम्पल मैले भने एउटा ल्यामिनेरिया भइहाल्यो। हाम्रो एउटा छ म्याक्रोसिस्टिस, त्यस पछाडि अर्को ल्यामिनेरिया, त्यस पछाडि अर्को छ हाम्रो भन्दाखेरि एल्जिन है, एल्जिन। सो यसो एकदम इम्पोर्टेन्ट सोध्छ भन्दाखेरि एल्जिनिन इज अब्टेन्ड फ्रम भनेर सोध्यो भने के हो भन्दाखेरि एल्जिनिन इज अब्टेन्ड फ्रम, इट इज अब्टेन्ड फ्रम दि ब्राउन अल्गी भन्ने। ब्राउन अल्गी ल्यामिनेरियाबाट हामीले आयोडिन निकाल्न सक्छौँ, त डाइरेक्टली ब्राउन अल्गीबाट के एक्सट्र्याक्ट गर्न सकिन्छ, आयोडिन। म्याक्रो मिन्स ठुलो, सो इट इज द लार्जेस्ट अल्गी अग्नि भनिसके। नेक्स्ट भन्दाखेरि अब हाम्रो छ साइनोफाइसी। नेक्स्ट छ भन्दाखेरि सायनोफाइसी भनेपछि हाम्रो के हो भन्दाखेरि यो भयो ब्लू ग्रीन अल्गी, ठिक छ, ब्लू र ग्रीन अल्गी हुन्छ, BGA। यसमा कुन पिगमेन्ट प्रेजेन्ट हुन्छ, सायनको सी आयो, बाँकी हाम्रो रेड अल्गी जस्तै यसमा पनि फाइकोसायनिन र फाइकोइरिथ्रिन प्रेजेन्ट हुन्छ, BGA भनेको के हुन्छ, इट इज प्रोक्यारियोटिक भनेपछि यो के को अन्डरमा अकर हुन्छ, मोनेरा। सोध्छ ब्लू ग्रीन अल्गी इज केप्ट अन्डर मोनेरा। BGA ले के कज गर्छ, इकोनोमिक इम्पोर्टेन्स पनि भन्दै गइरहेको छु, कज गर्छ वाटर ब्लूम है। वाटर भनेपछि अनवान्टेड ग्रोथ अफ अल्गी हुन्छ है, जसले तलपट्टिको माछाहरूले के जान दिँदैन, इनफ सनलाइट जान दिँदैन। BGA को इक्जाम्पल सबैलाई थाहा छ, नस्टक, एनाबेना, नस्टक भयो, बेना भयो, अनि अक्सिल्याटेरिया, ठिक छ। नेक्स्ट अब सबसे इम्पोर्टेन्ट आयो हाम्रो क्लोरोफाइसी। हरियो क्लोरोफाइसी भनेको सिम्पली भ्याल्यु ग्रीन अल्गी सबसे एडभान्स्ड यही हो, मोस्ट एडभान्स्ड। अब यसमा कुन कुन पिगमेन्ट अकर हुन्छ भनिहाले, हेर त, क्लोरोफिल ए, क्लोरोफिल बी, त्यसै गरेर क्यारोटिन प्रेजेन्ट हुन्छ, ज्यान्थोफिल्स पनि प्रेजेन्ट हुन्छ। यसको रिजर्भ फुड मेटेरियल प्लान्ट जस्तै स्टार्च हुन्छ, रिजर्भ फुड मेटेरियल द्याट अकर्स इन केस अफ क्लोरोफाइसी प्लान्ट जस्तै स्टार्च हुन्छ है। अब यसमा हाम्रो इम्पोर्टेन्ट सुरु गरिहालौँ, स्पाइरोगाइरा कुन अर्डरमा अकर हुन्छ भने सोध्छ, सो इट अकर्स अन्डर दि अर्डर कन्जुगेल्स को अन्डरमा अकर हुन्छ, एकदम इम्पोर्टेन्ट। अब नेक्स्ट हामी कुरा गरिहालौँ यसको इम्पोर्टेन्ट प्रपर्टी, यिनको नाम केबाट आयो, स्पाइरल क्लोरोप्लास्ट भएको कारणले गर्दा यसको नाम पनि के भयो, स्पाइरोगाइरा भएको हो, ठिक छ। अब नम्बर अफ क्लोरोप्लास्ट कस्तो हुन्छ, नम्बर अफ क्लोरोप्लास्ट भनेपछि यसमा अकर हुने क्लोरोप्लास्ट हुन्छ 1 देखि 16 नम्बर अर्थात् 16 वटा, ठिक छ, 16 वटा प्रेजेन्ट हुन्छ है। यसको यो भनेको अल्गी भने चाहिँ यसको पनि बडी कस्तो हुन्छ, थ्यालस हुन्छ। मेन बडी इज ग्यामेटोफाइटिक है, यहाँसम्म त सबलाई थाहा छ, अल्गीको ग्यामेटोफाइटिक हो है, मेन प्लान्ट बडी इज ग्यामेटोफाइटिक, ठिक छ। अब हेर त भनेपछि कस्तो छ, अनब्रान्च्ड फिलामेन्टस बडी हुन्छ, यसरी। अब दुईटा लेयर हुन्छ, सेल वाल कस्तो हुन्छ, बाइलेयर्ड स्ट्रक्चर हुन्छ, एउटा आउटर पेक्टिनबाट बनेको हुन्छ भने इनर सेलुलोजबाट बनेको हुन्छ, ठिक छ। सेल वाल कस्तो भयो, डबल लेयर्ड, आउटर पेक्टिन इनर सेलुलोजबाट फर्मेसन गएको हुन्छ। अब यसले यो पनि के छ भन्दाखेरि क्लोरोफाइसिक अन्डर भने चाहिँ आफै खाना बनाउन सक्छ, अटोट्रफ्स। अब हेर, जहिले पनि अब हामी रिप्रोडक्सन कुरा गरौँ, जहिले पनि भेजिटेटिभ रिप्रोडक्सन के हुन्छ, एकदमै फेभरेबल कन्डिसन मात्र गर्नुहुन्छ, फेभरेबल कन्डिसनमा, भने हाम्रो सेक्सुअल रिप्रोडक्सन चाहिँ अनफेभरेबल कन्डिसनमा हुन्छ, ठिक छ। नेक्स्ट भन्दाखेरि हेर त, असेक्सुअल भनेपछि असेक्सुअल मेथडमा यसमा कहिले पनि स्पोरको फर्मेसन हुँदैन, जू स्पोरको फर्मेसन नेभर फर्मड इन स्पाइरोगाइरा, एकदम इम्पोर्टेन्ट कुरा हो। मोटाइल स्पोर फर्मेसन हुन्छ र स्पाइरोगाइरामा सोध्छ कहिले पनि हुँदैन। अब सेक्सुअल रिप्रोडक्सन भनिहाले कस्तो टाइपको हुन्छ, आइसोग्यामस टाइप हुन्छ है। अनि यसमा इम्पोर्टेन्ट भनेको अब कुरा गरिहालौँ कन्जुगेसन दुईवटा किसिमको हुन्छ, ठिक छ। कन्जुगेसन के हुन्छ, दुईवटा किसिमको हुन्छ, एउटा हुन्छ यसमा ल्याटरल, अर्को हुन्छ एउटा हुन्छ ल्याटरल टाइप। अगाडि लेखिहालौँ, स्क्यालरी लेख्नु पर्यो त है, स्क्यालरी टाइप
स्क्यालेरी टाइप स्क्यालेरी फर्म अनि अर्को हुन्छ ल्याटरल दुईटा किसिमको कन्जुगेसन हुन्छ स्क्यालरी भनेपछि चाहिँ के हुन्छ हेटेरोथ्यालिक हो हेटेरोथ्यालिक हो भने ल्याटरल भनेको के हुन्छ होमोथ्यालिक हो होमोथ्यालिक भनेपछि हेटेरोथ्यालिक भनेपछि दुईटा थ्यालस बडीको बिचमा अकर हुने होमो मिन्स एउटै थ्यालस बडीको बिचमा हुने सो यसमा पनि दुईटा टाइप हुन्छ है ल्याटरलको पनि फर्दर हुन्छ एउटा हुन्छ डाइरेक्ट टाइप अर्को हुन्छ इनडाइरेक्ट टाइप ठिक छ डाइरेक्ट भनेपछि सपोज यहाँ के छ भन्दाखेरि यस्तो भयो माथिपट्टि एउटा मेल फर्मेसन भयो तलपट्टि फिमेल सो मेल यदि डाइरेक्टली यसरी मुभ भएर छिर्छ भने बिचको सेन्ट्रल पार्ट डिभाइड गरेर छिर्छ भने त्यसलाई डाइरेक्ट भने यसमा यदि डाइरेक्ट नगइकन छेउ हुँदै आयो यसरी छेउबाट ल्याटरल ट्युबको फर्मेसन गर्छ यहाँ के हुन्छ ल्याटरल टाइपमा ल्याटरल ट्युबको फर्मेसन हुन्छ भने हाम्रो अब भइहाल्यो डाइरेक्ट इन्डाइरेक्ट बुझिहाल्यो है भने हेटेरोथ्यालिक भनेपछि कस्तो हुन्छ दुईटा थ्यालसको बिचमा नजिक आउँछन् र यहाँ फर्मेसन हुन्छ कन्जुगेसन ट्युबको के हो यो कन्जुगेसन ट्युबको फर्मेसन हुन्छ कुनमा स्क्यालरी फर्ममा हेर त अब के भइरहेछ यो दुईटा सेपरेट आइरहेछ बिचमा यस्तो भइरहेछ यसलाई के हुन्छ ल्याडर लाइक सो ल्याडर लाइक भनेपछि पनि कुन हो स्क्यालरी फर्म सो अब दुईटै फर्टिलाइजेसन जसरी भए पनि फर्टिलाइजेसन पछि फर्मेसन हुन्छ जाइगोस्पोरको अघि मैले के भनेको थिएँ जूस्पोर फर्मेसन हुँदैन जाइगोस्पोर फर्मेसन हुने हो जाइगोस्पोर भनेको इम्ब्रोयोको अर्को नाम हो ठिक छ अनि चाहिँ 2n भयो हैन डिप्लोइड हुन्छ इम्ब्रोयो त सिम्पल भ्याल्यु अब नेक्स्ट अनि चाहिँ अब जर्मिनेसन हुने बेला एकदम इम्पोर्टेन्ट हेर त जर्मिनेसन भयो ड्युरिङ जर्मिनेसन इन द स्पाइरोगाइरा जर्मिनेसन इन द स्पाइरोगाइरामा के हुन्छ पहिला मियोसिस हुन्छ मियोटिक डिभिजन हुन्छ फलोड बाई माइटोसिस हुन्छ र मियोसिस हुने बित्तिकै बेला त्यहाँ के हुनु पर्यो डिजेनेरेसन त हुनै पर्यो है सो भनेपछि यसबाट याद राख्ने एउटा जाइगो स्पोरबाट एउटा मात्रै सिंगल फिलामेन्ट निस्किन्छ बाँकी तीनवटा जुन न्युक्लियसको फर्मेसन भएको हुन्छ त्यो के हुन्छ बाँकी तीनवटा डिजेनेरेट भएर जान्छ अब यसको लाइफ साइकल कस्तो रहेछ हेप्लोन्टिक लाइफ साइकल किन भन्दाखेरि द मेन प्लान्ट बडी नै के छ हेप्लोइड सो भनेपछि यो के हुन्छ हेप्लोन्टिक लाइफ साइकल जाइगोस्पोर के हो डिप्लोइड हुन्छ ठिक छ अब नेक्स्ट हामी कुरा गरिहाल्नु क्लामिडोमोनस अब स्पाइरोगाइरा नै इम्पोर्टेन्ट हो यिनीहरूको त हामीले थोरै पढ्ने क्लामिडोमोनसमा चाहिँ के हुन्छ भन्दाखेरि देयर इज द स्पाइरोगाइरामा नो जूस्पोर यसमा क्लामिडोमोनसमा जूस्पोर छ कस्तो फ्ल्याजिलेटेड हुन्छ बाइफ्ल्याजिलेटेड हुन्छ बाइफ्ल्याजिलेटेड जूस्पोर अकर्स इन केस अफ क्लामिडोमोनस है अनि यो आफै पनि के हुन्छ बाइफ्ल्याजिलेटेड हुन्छ यसमा हुन्छ आँखा सो आई स्पट भन्ने है अनि सीबाट भनिहाले यसको के हुन्छ इट हैज द कप सेप्ड क्लोरोप्लास्ट है नेक्स्ट भन्दाखेरि युलोथ्रिक्सको पनि भनिहाले युबाट हर्सु सेप्ड क्लोरोप्लास्ट प्रेजेन्ट हुन्छ यो कता अकर हुन्छ भन्दाखेरि हर्स के हुन्छ दौडिनेलाई भन्छ रनिङ सो यो कता अकर हुन्छ रनिङ वाटरमा अकर हुन्छ ठिक छ रनिङ वाटरमा अकर हुन्छ नेक्स्ट हामी कुरा गरिहाल्यौँ इकोनोमिक इम्पोर्टेन्सहरुका अब बाँकी मैले अघि नै भनिसके जुन अघि छुटेको छ त्यो भनिहालौँ रिचेस्ट सोर्स अफ प्रोटिन कुन हो रिचेस्ट सोर्स अफ प्रोटिन हो स्पिरुलिना हो स्पिरुलिना ठिक छ सो स्पिरुलिना भनेको के हुन्छ भन्दाखेरि दिस इज द रिचेस्ट सोर्स अफ प्रोटिन भनेपछि जुन चाहिँ स्पेस ट्राभलमा युज गर्छ एज अ सोर्स अफ अक्सिजनको रूपमा युज गर्ने हाम्रो स्मलेस्ट क्लोरेला हो किन सो क्लोरेला इज युज्ड इन द स्पेस ट्राभल रिचेस्ट सोर्स अफ द प्रोटिन इज स्पिरुलिना